वन मन्त्रालयका उपसचिव आदरणीय विनोद देवकोटाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वन विभागका पूर्व महानिर्देशक आदरणीय राजदेव यादवज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो यो 21औं वार्षिक साधारण सभा तथा 10औं महाधिवेशनको न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। म यो कुरा यहाँहरूलाई अनुरोध गर्दै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। अब हामी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गरेका छौं। लामो समयदेखि यो देशमा विभिन्न आन्दोलनहरू र घटनाहरू घट्दै आए। परिवर्तनका कामी धेरै नेपाली सपुतहरूले आफ्नो ज्यान उत्सर्ग गर्नुभएको छ। हामी यो महत्त्वपूर्ण क्षणमा ती शहीदहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। तसर्थ उहाँहरूको सम्झनामा हामीले 1 मिनेट मौन धारण कार्यक्रम तय गरेका छौँ। म यहाँहरू सम्पूर्णलाई मौन धारण कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी हाम्रो राष्ट्रको गौरव राष्ट्रिय गानमा सहभागी हुन पनि म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दै प्राविधिक मित्रलाई अनुरोध गर्दछु। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। हाम्रो यस ऐतिहासिक 10औं महाधिवेशन तथा 21औं साधारण सभामा उपस्थित प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्रीज्यू, त्यसैगरी अन्य अतिथिगण र उपस्थित सम्पूर्ण देशभरबाट उपस्थित उद्योगी व्यवसायी मित्रहरू र पत्रकार बन्धु सम्पूर्णमा महासङ्घको तर्फबाट स्वागत मन्तव्य सहित आफ्नो भनाइ राखिदिनु हुन यस महासङ्घका आदरणीय अध्यक्ष श्यामसुन्दर ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र माधव होमगाईज्यू। नेपाल
वन पैदावार उद्योग व्यवसायी महासङ्घको 10औं महाधिवेशन तथा 21औं साधारण सभाका प्रमुख अतिथि वन तथा वातावरण मन्त्रीज्यू, विशिष्ट अतिथि माननीय अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाज्यू, विशिष्ट अतिथि नेपाल नगरपालिका महासङ्घका अध्यक्षज्यू, विशिष्ट अतिथि नेपाल वन तथा वातावरण मन्त्रालयका सचिवज्यू, विशिष्ट अतिथि लगानी बोर्डका नेपाल सरकारका लगानी बोर्डका सदस्यज्यू, विशिष्ट अतिथि हाम्रो महासङ्घका पूर्व अध्यक्ष र यस संस्थाका संरक्षक उद्धव मैनालीज्यू, पूर्व अध्यक्ष निवर्तन अध्यक्ष कपिल अधिकारीज्यू, फेको फोनका अध्यक्ष भारती पाठकज्यू, नेपाल वन प्राविधिक सङ्घका अध्यक्ष कुमुद श्रेष्ठज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू, हाम्रो महासङ्घका पदाधिकारी साथीहरू र आयोजक साथीहरू, सल्लाहकार साथीहरू, यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निमित्त नेपालभरिबाट उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यवसायी साथीहरूमा म नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित व्यवसायी मित्रहरू, आज 2045 साल माघ 10 गते वन पैदावारमा आधारित उद्यम तथा व्यवसायहरूको हकितको प्रवर्धन गर्ने उद्देश्यका साथ सङ्गठित भई क्रियाशील हुँदै नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घले आजको दिनमा 10औं महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। यस महत्त्वपूर्ण घडीमा यहाँहरू सबैको उत्साहपूर्ण सहभागिताले वन पैदावारमा आधारित उद्योगी एवं व्यवसायहरूमा हौसला थपिएको छ। हौसला थपिएको महसुस गर्दछौँ। यस महासङ्घलाई यो अवस्थासम्म ल्याइपुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सम्पूर्ण संस्थापक अग्रजहरू लगायत सहयोगी तथा शुभेच्छुकहरूप्रति पनि आभार व्यक्त गर्दछु। देशको भूधरातलको 44.74% क्षेत्रफल ओगटेको वन क्षेत्र नै हाम्रा पेसा व्यवसायको लागि चाहिने प्रमुख कच्चा पदार्थ प्राप्त गर्ने आधार स्रोत हो भने निजी आबादी तथा सार्वजनिक जग्गाहरूमा उत्पादित वन पैदावारहरू हामीहरूको अर्को सम्भावित स्रोत हो। अत वन पैदावार सङ्कलन, ओसार पसार, मूल्य अभिवृद्धि तथा बिक्री वितरण प्रक्रियाहरूलाई सहज, सरल, दिगो, भरपर्दो व्यवसाय बनाउनको लागि सबै तहका सरकारहरूको नीति, नियम, ऐन, कानुन, निर्देशिका, कार्यविधि तथा निर्णयहरू र कार्य प्रक्रियाहरूमा एकरूपता तथा दिगो होस् भन्ने हाम्रो चाहना रहनु स्वाभाविकै हो। हालसम्म हाम्रो क्रियाशीलतामा यिनै कुराहरूलाई व्यवस्थित र दिगो बनाउने सवालमा आधारित पैरवी गर्नमै केन्द्रित रहिरहेको सबैले महसुस गरेकै हो।
देशलाई आवश्यकभन्दा 3-4 गुणा बढी विभिन्न प्रजातिका काठ वार्षिक रूपमा सङ्कलन गर्न सकिने हाम्रो देशमा वन पैदावारमा आधारित उद्योग तथा व्यवसायहरूको लागि कच्चा पदार्थ जो गर्न सङ्घर्ष गरिरहनु पर्ने स्थिति पटक पटक सिर्जना हुनु दुःखदायी हो। कोभिड-19 को महामारीमा उद्योग व्यवसायमा प्रतिकूल असरबाट भन्दा धेरै बृहत पीडा 2077 जेठ 15 गतेको नेपाल सरकारको निर्णयले हाम्रो पेसामा परेको सबैले अनुभूति गरेकै हो। सम्बन्धित अधिकारवाला निकायहरू लगायत सरकारवाला सङ्घ संस्था र यस निर्णयले पारेको पीडालाई बोध गराउनको लागि महासङ्घको अधिकांश समय तथा मानवीय स्रोत लगानी गरेको भए तापनि यो समस्याको सम्बन्धमा भिन्न भिन्न सरकारवाला तथा अधिकारवाला निकाय तथा सङ्घ संस्थाहरूको पृथक पृथक धारणा तथा चाहनाले गर्दा काठ दाउराको बिक्री वितरण तथा ओसार पसार कार्य पूर्ववत लयमा फर्कन नसकी उद्योगी व्यवसायीले ठुलो आर्थिक क्षति बेहोर्नु परेको यथार्थता हाम्रो सामु रहेको छ। अथ उद्योगी व्यवसायले नियम अनुसार खरिद सकार गरिसकेका काठदारको रोकावट तत्काल हटाउनु पर्छ भन्ने हाम्रो आग्रह छ। यसरी कटान भइसकेका वन पैदावार सदुपयोग विहीन हुन डढेलो बाढी चोरी तथा कुहिएर नौसाने हुने रोजगारी गुम्ने उपभोक्तालाई आवश्यक वन पैदावारको अभाव तथा मूल्य वृद्धि हुने रासो नौसाने हुने विदेशबाट अझ बढी आयात भई विदेशी मुद्रा बाहिरिने स्वदेशी मुद्रा बाहिरिने रासो घट्ने जस्ता विविध तरिकाले नौसाने भएको पाइन्छ भने व्यवसायीहरूले बैंक ब्याज तिर्न नसकी लिलाम हुने अवस्थामा पुगेको छ। अत वन पैदावार सङ्कलन र बिक्री वितरण प्रक्रियालाई पहिलाको लयभन्दा उच्च गतिमा सञ्चालन गर्न सरकारसँग माग गर्दछौँ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरेको छ। समृद्धिका लागि वनको दूरदर्शी सहितको वन क्षेत्रको दीर्घकालीन सोच निर्माण सहित हरित उद्योग तथा व्यवसायको प्रवर्धन गर्न निजी क्षेत्रको लगानी प्रोत्साहित गर्ने नीति तयार भएको छ। तर व्यवसायी रूपमा भन्नुपर्दा वन पैदावारमा आधारित उद्यमी तथा व्यवसायहरू आवश्यक कच्चा पदार्थ जोको लागि अल्झिरहनु परेको छ। उपस्थित साथीहरू, हाम्रो व्यवसायलाई आवश्यक प्रमुख कच्चा पदार्थ तथा सम्बन्धित समस्याहरूको जड पहिचान गरी सदाको लागि समस्या समाधान गर्न नेपाल सरकारसँग आग्रह गर्दछौँ। तत्कालमा रहेका समस्या समाधानका लागि कटान भइसकेका काठ दाउरा सङ्कलन गरी बिक्री वितरण गर्ने लिलाम सकार भइसकेका सबै काठ दाउरा सदुपयोग गर्न अनुमति प्रदान गर्नुपर्ने, यस आवामा काठ दाउरा कटान सङ्कलन बिक्री वितरण कार्यलाई तीव्रताका साथ अगाडि बढाउने साथै निजी आबादीमा हुर्काएका सबै प्रजातिका रुख बिक्री वितरण खुला गर्ने व्यवस्था गर्नको लागि आग्रह गर्दछु। प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरू र उपस्थित व्यवसायी साथीहरू, त्यस्तै दीर्घकालीन समस्या समाधानका लागि वन पैदावार सङ्कलन ओसार प्रसार तथा बिक्री वितरण सम्बन्धमा सबै तहका सरकारहरूको नीति नियमहरू एकरूपता बनाउने निजी आबादी जमिनमा हुर्काइएका वन पैदावारलाई कृषि उपसरह मान्यता दिने, वन पैदावारमा आधारित उद्योगलाई कृषिमा आधारित उद्योग सरह मान्यता दिनुपर्ने, वन पैदावारमा आधारित उद्योगहरूको लागि गरिएको थप व्यवस्थाहरू खारिज गर्नुपर्ने। अब 63-64 नीति तथा कार्यक्रम मार्फत बजेट भाषणबाट कार्यक्रमको रूपमा अगाडि बढिसकेको वन विकास कोष सम्बन्धी अवधारणा हाल रोकिएकोमा यस महासङ्घको समेत सहभागितामा पुनः सञ्चालन गर्ने व्यवस्थाका लागि आग्रह गर्दछौँ र हामीले बिताएको वन विकास कोष हाम्रो महासङ्घलाई फिर्ता गर्न म सम्बन्धित प्रमुखज्यूलाई र सम्बन्धित मन्त्रीज्यू र सचिवलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यी यस्ता विषयहरूमा सरकारलाई आवश्यक पर्ने सबै सहयोग गर्न यस महासङ्घ सदैव जागरुक रहेको कुरा सबै सम्बन्धित उद्योगी व्यवसायहरूको तर्फबाट व्यक्त गर्न चाहन्छु। साथै सबै सरकारवाला तथा अधिकारवालाहरू सहित सहयोगी सङ्घ संस्थाहरूमा
यस विषयलाई गम्भीरता साथ सोचिदिन हुन यस महासङ्घको अध्यक्षको हैसियतले हार्दिक आग्रह गर्दछु। आगामी दिनहरूमा उद्योगलाई आवश्यक कच्चा पदार्थको पर्याप्त आपूर्ति, उत्पादन विविधता, उत्पादित वस्तुको बजार प्रवर्धन लगायतका मूल्य अभिवृद्धि श्रृङ्खलाका यावत विषयहरूलाई समेटी अगाडि जानका लागि उद्यमिता तथा व्यवसायहरूको क्षमता विकास, अन्य मानवीय विकासका गतिविधिहरू र यस महासङ्घको संस्थागत विकासको लागि सरकारबाट सहयोगको अपेक्षा गर्दछौँ। हाम्रो यस गरिमा 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको उद्घाटन समारोह उपस्थित हामीलाई अवसर प्रदान गर्नुभएकोमा हाम्रो माननीय वन मन्त्रीज्यू, अतिथिज्यूहरू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक आभार प्रकट गर्दै पुनः एकपटक उपस्थित सबैमा स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित साथीहरू, हाम्रो निम्तालाई हाम्रो महासङ्घको उद्देश्य र धारणाप्रति सबै सरकारवाला संस्थाहरूको सकारात्मक दृष्टिकोण रहेको कुरा म सम्पूर्ण व्यवसायी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आज हाम्रो नेपाल वन बजार उद्योग व्यवसायी महासङ्घ आज सबैको हिजोको अनुपातमा आज नेपाल उद्योग व्यवसायी महासङ्घ, नेपाल वन बजार उद्योग व्यवसायी महासङ्घको गरिमालाई उच्च राख्नको निमित्त हामी सबैको प्रयास र सफलताले आज हाम्रो महासङ्घको शिर उच्च भएको छ र यो पटकको यो बन्द र विभिन्न कुराले गर्दा आज हाम्रो व्यवसायी साथीहरू चिन्तित रहनु परेको छ। आज व्यवसायी साथीहरूलाई हौसला प्रदान गर्नको निमित्त म यहाँ माननीय मन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। आज हाम्रो व्यवसायहरू अहिले सारा उद्योगहरू बन्द भएर कोभिडको कारणले मजदुरहरूको अवस्था दयनीय अवस्था पुगेको कुरा र हामी उद्योगी व्यवसायले मैले अहिले पनि भने बैंकको ऋणसम्म तिर्न नसकेर आज आफ्नो भएका धितोहरू लिलाम हुने अवस्थामा पुगेको हुँदा म मन्त्रीज्यू, सचिवज्यू लगायत यो सबै सरकारवालाहरूलाई यसलाई तत्काल यसको निकास गर्नको निम्ति म महासङ्घको तर्फबाट जोरदार माग गर्दछु र साथै अहिले हाम्रो नेपालमा 44-45% भूभाग जङ्गल छ। आज थोरै जङ्गल भएका देशहरूले आज वनबाटै समृद्धि हासिल गरिसकेको कुरा हामी सबैले बुझेकै छौँ। तपाईँ मलेसिया भन्नुहोस्, हरेक देशहरूमा। तर हामी यत्रो 44-45% वन भएर पनि आज हामीले विदेशबाट काठ ल्याउनु पर्ने र हाम्रो पैसा विदेश पर्ने यो दुर्भाग्यपूर्ण भएको छ। यसमा जुन ठाउँमा हुनुहुन्छ, जसको हातमा साँचो छ, जसको अधिकार छ, उहाँहरूले यसलाई गम्भीरता बुझेर हाम्रो नेपालमा 4 देखि 5 करोड क्युफुट काठ भए पुग्छ। आज वन विज्ञहरूले 10 देखि 11 करोड क्युफुट काठ निकाल्न सकिन्छ भनेर प्रमाणित गरेको अवस्था छ भने आज हामी त्यसमा किन नलाग्ने? हाम्रो नेपालको वन भनेको एउटा नगदे बाली हो। यसलाई गम्भीरता सोचेर जाने हो भने आज यसले मुलुकको समृद्धिलाई ठुलो टेवा पुर्याउन सक्छ। यस कुरामा सम्बन्धित निकायको ध्यान जाओस् भन्ने म विशेष अनुरोध गर्दै यसमा बरु त्यस्तो आवश्यक पर्छ भने हाम्रो महासङ्घबाट के सहयोग गर्नुपर्छ हामी त्यो कुरा गर्न तयार छौँ। हामी सहकार्य गरेर जान तयार छौँ। नीति नियम बनाउने कुरामा हामी सहकार्य गर्न तयार छौँ। वन नियमावली बनिरहेको छ, त्यसलाई छिटोभन्दा छिटो त्यसलाई अविलम्ब कार्यान्वयनमा ल्याउने कुरामा हाम्रो महासङ्घ त्यसमा सदैव लागिरहेको छ र मन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, सचिवज्यूलाई पनि यसलाई वन नियमले छिटोभन्दा छिटो ल्याएर यो अहिले भएका यी भद्रगोल गतिविधिलाई अन्त्य गरेर अब सदाको लागि यस्ता बन्द भन्ने कार्यक्रमलाई हटाएर सुचारू गर्न म मन्त्रीज्यू, सचिवज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण व्यवसायी साथीहरू, आज हाम्रो यो महान चाड पनि हो, हाम्रो यो महाधिवेशन पनि हो। त्यसकारणले यसमा हामी नेतृत्व अब फेरि 3 वर्षको लागि नेतृत्व पनि चयन गर्नुपर्ने भएको हुनाले यसमा हामीले सक्षम नेतृत्वको लागि र तपाईँहरू नै हो आजको यो मतदाता, आजको यो सबै अधिकार सम्पन्न भनेको हाम्रा प्रतिनिधि साथीहरू हुनुहुन्छ। तपाईँहरूले गम्भीरता सोच विचार गरेर अब आगामी 3 वर्षको लागि नेतृत्व चयन गर्ने पनि
बिरुवामा पानी सिंचित गरी समुद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि वन तथा वातावरण मन्त्री माननीय प्रेमबहादुर आले ज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि आदरणीय अध्यक्षज्यू लगायत हामी कार्यक्रम उद्घाटनको चरणमा छौं। हामी अत्यन्त खुसी छौं। हाम्रो 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभा समुद्घाटन भइरहेको छ। म यहाँहरू सम्पूर्णलाई गडगडाट तालीले यो कार्यक्रम म प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो अत्यन्त कार्यक्रम संक्षिप्त गर्ने हामी प्रयास गर्नेछौँ। तदनुरूप यहाँहरूको भूमिकाको अपेक्षा राख्दै म अब यो 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन समय व्यस्तताले हामीले केही अतिथिज्यूहरूको यो शुभकामना मन्तव्य व्यवस्थापन गरेका छौँ। तसर्थ म आफ्नो कार्यव्यस्तताका बीच हाम्रो बीचमा उपस्थित हुनुभएका नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्ष एवं कार्यक्रमका विशिष्ट अतिथि श्री शेखर गोल्छाज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक मित्र। यस नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घको 10औं महाअधिवेशन र 21औं वार्षिक साधारण सभालाई सभापतित्व गर्नुभएका नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घका अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, मञ्चमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, उद्योग वाणिज्य महासङ्घका मेरा सहकर्मी उपाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण उद्योगी व्यवसाय मित्रहरू, पत्रकार साथीहरू, सबैभन्दा पहिला त यस महाअधिवेशन र साधारण सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। आज यहाँ मलाई बोलाउनु भयो, सम्मान दिनुभयो, त्यसको लागि पनि उद्योग वाणिज्य महासङ्घको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु। हामी सबैलाई थाहा छ, हामी सबैले एउटा समृद्धिको सपना देखेका छौँ। सम्पूर्ण नेपाली जनताले एउटा समृद्धिको सपना देखेका छन् र यही नारा हाम्रा राजनीतिक पार्टीहरूले र सबै नीति निर्माताहरूले र हामी नेपालको जुन निजी क्षेत्र छ, हामी सबैले यही नारा बोकेर अगाडि बढेका छौँ। र समृद्धि रहरले आउँदैन, समृद्धिको लागि हामीले अथक प्रयास गर्न जरुरी छ। हरेक देश जुन समृद्ध भएको छ त्यसले आफ्नो नेचुरल रिसोर्सेस, आफ्नो प्राकृतिक सम्पदालाई कुनै न कुनै तरिकाले प्रयोग गरेर समृद्ध भएको छ। जस्तै मध्यपूर्वको कुरा गर्ने हो भने त्यहाँ भएको पेट्रोल, त्यहाँको भएको जुन हाम्रो पेट्रोलियम प्रोडक्ट्सहरूलाई नै उनीहरूले प्रयोग गरेर समृद्धि लिएर आएका छन् र त्यहाँका जनता समृद्ध भएका छन्। त्यस्तै गरेर हरेक देशले आफ्नो समृद्धिको कुनै न कुनै सूत्रलाई अँगालेको छ अनि मात्रै उनीहरू समृद्ध भएका छन्। कसैले आफ्नो कुनै मिनरल्स आफ्नो देशमा भएका कृषिले समृद्ध भएका छन्, कसैले आफ्नो म्यान पावरले समृद्ध भएका छन् र हामी पनि समृद्ध हुन चाहन्छौँ। हाम्रो समृद्धिको सूत्रहरू के छन् त? यो समृद्धिको सूत्र पत्ता लगाउनको लागि भन्दा पहिला हाम्रा समस्याहरू के छन्? मलाई लाग्छ सबै कुरा जोडिएको छ, त्यसैले गर्दाखेरि मैले यो सन्दर्भ जोड्न खोजेँ। अहिले देशमा हाम्रो अर्थतन्त्रको सबैभन्दा ठुलो समस्या दुईवटा रहेको छ। एउटा व्यापार घाटा अत्याधिक बढेको छ र व्यापार घाटा हाम्रो रेमिटेन्स नआउने भएको भए शोधनान्तर स्थिति यति भयानक, यति भयावह हुन्थ्यो कि अहिले हामी सायद औषधि किन्नको लागि पनि विदेशी मुद्राको लागि हामीलाई धौधौ पर्थ्यो होला। तर रेमिटेन्स आएको छ, त्यसैले गर्दाखेरि यो समस्या रहेको छैन। तर व्यापार घाटा यसरी नै हामी बढ्दै जाने हो भने भविष्यमा एउटा ठुलो दुर्घटना आउँदैन भनेर हामीले सोच्न सक्दैनौँ। र ठुलो दुर्घटनालाई न्यून गर्नको लागि हामीले निर्यात बढाउन जरुरी छ, हामी आयात घटाउन जरुरी छ, हामी आयात प्रतिस्थापन गर्न जरुरी छ। अर्को चुनौती हाम्रो अर्थतन्त्रमा के रहेको छ भने हामीले देशमा रोजगारी सृजना गर्न सकेका छैनौँ। हामी सबैलाई थाहा छ, हाम्रै देशबाट वर्षेनी
लाखौँ युवाहरू आफ्नै देशमा काम नपाएर आफ्नो भविष्य खोज्नको लागि विदेश गइरहेका छन्। हो, उनीहरूले पठाएको रेमिटेन्सले हाम्रो अर्थतन्त्र चलायमान भएको छ, यसमा कुनै दुई मत छैन। तर देशमै युवाहरूलाई आकर्षित गर्न नसक्ने र देशमै उनीहरूलाई आफ्नो भविष्य देखाउन नसक्ने हो भने यो हामी सबैको लागि ठुलो असफलता हो। म यो सबै सन्दर्भ किन जोड्न खोज्यो भने आज वन पैदावार उद्योग व्यवसाय महासङ्घहरूको अध्यक्षज्यूले उठाउनु भएको कुरालाई मैले यहाँ जोड्न खोजेँ। अध्यक्षज्यूले भन्नुभएको थियो करोडौँ रुखहरू अहिले जुन हाम्रो वनमा परेका छन् र उनीहरूले चाहिँ त्यो वनको त्यो रुखहरू चाहिँ हामीले उद्योगमा लिएर आउन सकेका छैनौँ र त्यसले गर्दाखेरि हामीले आयात गर्न आवश्यक परेको छ र यो सबै समस्या जुन मैले अघि भने यसको जरो पनि यही रहेको छ। किनभने हामीले व्यापार घाटा पनि बढिरहेको छ, किनभने हामी आयात गर्नु परेको छ। हामीले जुन आफ्नै सम्पदा आफ्नै वनबाट हामी साना हुँदाखेरि हामीले पढेका थियौँ, सुनेका थियौँ हरियो वन हाम्रो धन। अब त्यो रुख त्यो वन जङ्गलमा भयो भने त हाम्रो धन हामी समृद्धि हुनको कुनै बाटो हुँदैन र त्यसैले गर्दाखेरि यो जुन समस्या रहेको छ यसलाई समाधान गर्न अत्यन्तै आवश्यक रहेको छ माननीय मन्त्रीज्यू। किनभने हामी एकातिर समृद्ध हुन चाहन्छौँ र हामी आफ्नै सम्पदाहरूलाई प्रयोग गर्न चाहँदैनौँ। हो, सम्पदा प्रयोग गर्दाखेरि वातावरणीय क्षति हुनु हुँदैन, यसमा कुनै दुई मत छैन। तर सस्टेनेबल फरेस्टको कन्सेप्ट लिएर आएर हामीले आफ्नो सम्पदालाई प्रयोग गर्न सक्नुपर्छ र आफ्नो राष्ट्रलाई समृद्ध बनाउन सक्नुपर्छ। र यो अहिले जुन कुहिएर गएको काठ छन्, हरेक दिन कुहिएर गइरहेको छ, यो हाम्रो राष्ट्रको लागि ठुलो नोक्सानी यो रहेको छ। यसमा तुरन्तै सरकारले कुनै निर्णय गर्नुपर्छ र यसले जुन अहिले हजारौँ युवाहरूले सायद रोजगारी पाउन सक्थे त्यो अवस्थाबाट पनि उहाँहरू वञ्चित भएका छन् र त्यसैले गर्दाखेरि यसमा चाहिँ चाँडोभन्दा चाँडो कुनै निर्णय हुनुपर्छ भन्ने उद्योग वाणिज्य महासङ्घले पनि जोरदार माग गर्छ। हुन त यो सन्दर्भमा मैले आफैले पनि धेरै कुरा भोगेको छु। हाम्रो अर्गनाइजेसनले आफैले राखेको उद्योग नेपाल बोर्ड्स जुन निर्यातमूलक उद्योग रहेको थियो र नेपालको सबैभन्दा बढी निर्यात गर्ने एउटा उद्योगमध्ये एउटा स्थापित भएको थियो र यही पोलिसीले गर्दाखेरि जुन हाम्रो वनको लागि जुन एउटा सस्टेनेबल फरेस्टको लागि जुन एउटा कन्सेप्टबाट जुन यो उद्योग आएको थियो त्यो हुन नसकेर त्यो उद्योग आज बन्द भएको छ। र यस्ता धेरै मैले आफ्नो पनि पीडा मैले जुन भोगेको थिएँ त्यो पनि मैले यहाँ प्रकट गर्न चाहे, तर यस्ता धेरै साथीहरूले यो पीडा भोगेको छ। त्यसैले गर्दाखेरि यसमा चाँडैभन्दा चाँडै एउटा निर्णय गरेर जुन राष्ट्रको लागि राम्रो हुन्छ, हामी देशको समृद्धिको लागि राम्रो हुन्छ, यो निर्णय गर्न चाहिँ एकदम अत्यावश्यक रहेको कुरा मैले यहाँ राख्न खोजेँ। म यहाँबाट विराटनगर जानुपर्ने भएकोले आयोजकहरूले मलाई पहिला बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि म धन्यवाद दिन्छु। र आज यो महाअधिवेशन र वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। विशिष्ट अतिथि उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्ष शेखर घोल्साज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी शुभकामना मन्तव्यको लागि म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका अध्यक्ष आदरणीय भारती पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। म उद्योग वाणिज्य महासङ्घका वस्तुगत उपाध्यक्ष आदरणीय अञ्जन श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 10औं महाधिवेशन उद्घाटन सत्रको अध्यक्षता गरिराख्नुभएका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री, आजका प्रमुख अतिथिज्यू, अगाडि ड्यासमा रहनुभएका आदरणीय विशिष्ट व्यक्तित्वहरू, 10औं महाधिवेशनलाई भव्यताका साथ सम्पन्न गराउनको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण उद्योग व्यवसायी आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू, नागरिक समाजका आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल परिवारकै तर्फबाट हरित अभिवादन सहित
10औं राष्ट्रिय महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू अत्यन्तै महत्त्वपूर्ण घडीमा आफ्नो 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गइराख्नु भएको छ। हामीलाई विश्वास छ यो 10औं राष्ट्रिय महाधिवेशनले विगतमा गरेका कामहरूको समीक्षा गर्दै भावी 4 वर्षको रणनीति बनाएर सिङ्गो वन क्षेत्रलाई उत्पादनसँग जोड्ने, गरिब विपन्नको जीवनसँग जोड्ने गरी यहाँहरूको अबको आगामी 4 वर्षको रणनीति बन्नेछ भन्ने कुरामा म आफू विश्वस्त छु। यस मानेमा पनि यहाँहरूको आगामी नेतृत्वको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै महत्त्वपूर्ण विषयहरू उठिसकेको छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले पनि आफ्नो 8औं राष्ट्रिय परिषद भर्खरै सम्पन्न गरेको छ र हामी सबैको एउटै नारा छ, सरकारले ल्याएको सुखी नेपाली समृद्ध नेपाल भन्ने दीर्घकालीन सोचमा, चाहे त्यो सामुदायिक वनका उपभोक्ता हुन्, चाहे त्यो आम जनता किन नहोस्, चाहे त्यो उद्योग व्यवसायी, सबै क्षेत्रको एउटै चाहना हो कसरी समृद्ध नेपाल बनाउने, कसरी आम जनतालाई सुखी बनाउने भन्ने चाहना बोकेर अगाडि बढेको नेपाल सरकारको सङ्कल्पमा एउटा मात्रै त्यति महत्त्वपूर्ण क्षेत्र हो, त्यसलाई पूर्णता दिनको निमित्त वन क्षेत्रले ठुलो योगदान पुर्याउन सक्छ। मलाई लाग्छ नेपालको वन क्षेत्र बहुआयामिक क्षेत्र हो। काठको मात्रै होइन, पर्यटनको लागि मात्रै होइन, यसले समग्र गरिब विपन्नको जीवनमा परिवर्तन ल्याउन सक्ने एउटा महत्त्वपूर्ण क्षेत्र भएको कारणले गर्दा सरकारले यसलाई विशेष प्रायोरिटीमा राख्नुपर्छ। यसको संरक्षणको पाटो, संरक्षण सँगसँगै वन क्षेत्रलाई व्यवस्थापन गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण विषय हो। हिजो एउटा समय थियो वनलाई संरक्षण गरेर मात्रै राख्नु पर्थ्यो। आज समय परिवर्तन भएको छ। वन संरक्षणमा लाग्ने आम जनताहरू रोजगारी वनबाट कसरी दिन सकिन्छ र कसरी लिन सकिन्छ भन्नेतर्फ आम उपभोक्ताहरू, किसानहरू, व्यवसायीहरू, सबै क्षेत्रका व्यक्तिहरू लाग्नु भएको छ। त्यसले गर्दाखेरि हामीले बनाउने कानुन, हामीले बनाउने नीति, हामीले बनाउने कार्यविधिहरू संरक्षण र व्यवस्थापन जनताको सहभागिताबाट हुनुपर्छ भन्ने विषयमा केन्द्रित भएर अगाडि बढ्नु आवश्यक छ। हामीले वन नीति 2075 ल्यायौँ, गरिबमुखी वन नीति नेपाल सरकारले लिएर आयो। त्यसै गरी वन ऐन 2076 बन्ने बेलामा हिजो 49मा समुदायलाई संरक्षण गर्ने मात्रै अधिकार दिएको थियो, अब संरक्षण गरेर मात्रै हुँदैन। विश्वका ठुला ठुला एजेन्डाहरू जलवायु परिवर्तनमा समुदायले त्यसलाई असरलाई कम गर्नको निमित्त उपभोक्ताले खेलेको भूमिका, गरिब किसान, महिला, गरिब आदिवासीहरूले खेलेको भूमिकालाई मध्यनजर गरेर यसलाई हाम्रा कानुनहरूले सम्बोधन गर्नुपर्छ भनेर वन ऐन 2076 मा आयो। त्यो मात्रै भएन, कसरी रोजगारी सृजना गर्न सकिन्छ भनेर वनलाई उत्पादनसँग जोड्ने, पर्यटनको वृद्धि र विकास गर्ने भनेर वन ऐनले लिएर आयो। अब कानुनलाई कार्यान्वयन गर्नको निमित्त हामीले बनाउने नियमावलीहरू अझ लोकतान्त्रिक हुनु आवश्यक छ। हामीले बनाउने नियमावली र कार्यविधिहरू अझ जनमुखी हुनु आवश्यक छ। कानुन एकातिर, हाम्रा नियमावली र कार्यविधिहरू अर्कोतिर बन्यो भने समृद्धिको नारा मात्रै हुन सक्छ, त्यहाँबाट जनताले उपलब्धि प्राप्त गर्न सक्दैनन्। त्यसैले गर्दा आज वन क्षेत्र अत्यन्तै राम्रो हुनुपर्नेमा वन क्षेत्रमा लाग्ने हामी अभियान कर्मीहरू, चाहे हामी व्यवसायी किन नहौँ, चाहे हामी उद्यमी किन नहौँ, चाहे हामी उपभोक्ता मात्रै किन नहौँ, सबै क्षेत्रको महत्त्वपूर्ण योगदान छ। सरकारी क्षेत्रको कर्मचारी साथीहरूको महत्त्वपूर्ण योगदान छ, मिडियाका साथीहरूको योगदान छ। यो सबै क्षेत्रलाई सङ्गठित गरेर अगाडि बढाउन सकेन भने हामीले वन क्षेत्रलाई जुन देख्न चाहेका छौँ त्योभन्दा फरक ढङ्गबाट अगाडि बढ्ने देखिन्छ। त्यसले गर्दाखेरि वन क्षेत्रमा सुदृढीकरणको आवश्यक छ।
मैले यहाँहरूको बिचमा भन्नै पर्छ, चाहे त्यो हाम्रो कर्मचारी संयन्त्र किन नहोस्, चाहे हाम्रो व्यवसायी साथीहरूको संयन्त्र किन नहोस्, चाहे हाम्रा सामुदायिक सङ्गठन अरू सङ्गठनहरू समूहहरूको कुरा किन नहोस्, राम्रा काम गर्नेहरूलाई सम्मान गर्नुपर्ने र सुधार गर्नु पक्षहरूलाई गम्भीर रूपमा सोचेर सुधार गर्नुपर्ने देखिन्छ। आज राम्रा काम गर्ने सङ्गठनहरू, राम्रा काम गर्ने व्यक्तिहरू पनि वन क्षेत्रमा लाग्दा अपहेलित हुनु परेको अवस्था छ। किन भन्दा वन स्रोतहरू सही ढङ्गबाट परिचालित भइराखेको छैन। वनको सुशासनको पाटोमा व्यवसायी साथीहरू, कर्मचारी साथीहरू, समूहका साथीहरूको मिलेमतोमा भनेर पटक पटक कुरा उठ्ने गरेको छ। नीति निर्माताहरूको संरक्षण बनेर, संरक्षक बनेर आज वन क्षेत्रमाथि ठुलो प्रहार भइराखेको छ। त्यसले गर्दाखेरि हामी अभियानकर्मी साथीहरू यसलाई राम्रो बनाउन चाहन्छौँ, यसलाई उत्पादनसँग जोड्न चाहन्छौँ, जनसहभागितालाई पहिलो प्राथमिकता दिएर। त्यसैले गर्दाखेरि यो क्षेत्रको रूपान्तरण गर्नको निमित्त, समाज रूपान्तरणको लागि एउटा महत्त्वपूर्ण क्षेत्र भनेको सामुदायिक सङ्गठन र हामीसँग भएको वन क्षेत्रमा लागेको अभियानकर्मीहरूको सङ्गठन हो। त्यसैले गर्दा उत्पादन बढाउने कुरा धेरै विवादको विषयहरू बन्यो। वैज्ञानिक वनका नाममा धेरै चर्काचर्की भयो, सरकार एकातिर, नागरिक सङ्गठन एकातिर। तर त्यो हुनु आवश्यक थिएन, किनकि वन व्यवस्थापन जनताको सहभागिताबाट, जनताको उपस्थितिबाट, जनताको निर्णयबाट उसको आवश्यकता के हो, के विधि प्रयोग गरेर वन व्यवस्थापनको मोडालिटी अगाडि जान्छ, ढला पडा सुखा खडा र उमेर पुगेको वन पैदावारलाई निकाली प्रावधान वन क्षेत्रको सामुदायिक वनको कार्ययोजना छ भने सामुदायिक वनको कार्ययोजना अनुसार, यदि अन्य क्षेत्रको वन व्यवस्थापन छ भने त्यही मोडालिटीमा जानुपर्छ भनेर एउटै विषय हो। आज हामी नामको पछाडि लाग्यौँ, नागरिक सङ्गठन एकातिर जस्तो, सरकार एकातिर जस्तो, व्यवसाय एकातिर जस्तो देखिएको छ। तर होइन, हामी उत्पादन बढाउन चाहन्छौँ, उत्पादनको विरोधी कोही हुन सक्दैन। तर त्यसको व्यवस्थापनमा जनता बाहिर बसेर, उपभोक्ता टाढा रहेर, जनतालाई थाहा नदिएर कुनै पनि विधि लान सक्दैनौँ। त्यसैले गर्दा म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। 2071 सालदेखि विवादमा रहेको कार्यविधि खारेज गर्नुभएको छ। अब नयाँ कार्यविधि, यसका नाममा यसलाई अड्काएर राख्ने होइन। जेठ 15 गतेदेखि वन पैदावार कुहिएर बसेको छ जङ्गलमा। भूकम्प पीडितले घर बनाउन पाएको छैन। व्यवसायी साथीहरू आफ्नै गुनासो छ, त्यो मात्रै होइन, उपभोक्ताले आफ्नो घर बनाउन पाएको छैन। यसलाई अनिर्णयको बन्दी बनाउन मिल्दैन। छिटै वन व्यवस्थापनलाई अगाडि बढाउने गरी सरकारले निकास दिनु आवश्यक छ। यसलाई अनिर्णयको बन्दी बनाउने एउटा कार्यविधि खारेज भइसकेपछि अर्को विधिलाई भइरहेको कार्ययोजना अनुसार वन पैदावारलाई निरन्तर रूपमा निकाल्ने, व्यवस्थापन गर्ने र राम्रो संयन्त्र बहुसरकारहरूको टिमले त्यसलाई चाहिँ अनुगमन गर्ने र यसलाई सही ढङ्गले व्यवस्थापन गर्ने गरी अगाडि जानको निमित्त नेपाल सरकारले तत्काल यसको छिटोभन्दा छिटो निकास दिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले यसरी गएनौँ भने अर्को जेठ 15 आउन लागिसक्यो, कार्तिकदेखि अर्को वन पैदावार निकाल्ने बेला भइसक्यो। तर हामीले अहिले पनि कहाँबाट रोकियो भन्ने कुरा समुदायलाई थाहा छैन, अन्यल भइराखेको छ। यसलाई तत्काल नेपाल सरकारले वन व्यवस्थापनमा कुनै पनि अप्ठ्यारो नपर्ने गरी सबै प्रजातिको सम्मान गर्दै आम वन क्षेत्रमा लागेका उपभोक्ताहरूको म्यान्डेट लिएर उहाँहरूलाई निर्णय प्रक्रियामा सहभागिता गराउँदै वन व्यवस्थापनको प्रक्रिया अगाडि बढाउनको निमित्त नेपाल सरकार सकारात्मक हिसाबबाट अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ मैले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालप्रति पटक पटक वैज्ञानिक वन व्यवस्थापन कार्यविधि गलत भयो, यसलाई सच्याउ भन्दा हामी माथि लागेको आरोप वन व्यवस्थापनमा महासङ्घ तगारो भयो, वन पैदावार निकाल्न दिएन महासङ्घ, यसमा चाहिँ सरकारसँग मिल्यो भनेर जुन खालको भ्रम सिर्जना गरिएको छ, यो भ्रममा आम व्यवसाय र उपभोक्ता साथीहरूलाई नपर्नको लागि उत्पादन बढाउने कुरामा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल
देशभरि रहेको 22,000 भन्दा बेसी सङ्गठनलाई हामी सँगै सहकार्य गरेर व्यवसायी साथीहरू, सरकारी संरचनाका साथीहरूसँग सहकार्य गरेर महासङ्घ अगाडि बढ्न चाहन्छ। अब मात्रै बाँकी छ वन क्षेत्रको पुनर्संरचना अझ प्रभावकारी ढङ्गबाट हुन सकेको छैन। सङ्घीय सरकार छ, प्रदेश सरकार छ, तर स्थानीय सरकारमा वन क्षेत्रको संरचना नजाँदाखेरि आज सामुदायिक वन उपभोक्ता समूहलाई समन्वय गरेर काम गर्न गाह्रो भइराखेको छ। यसमा फेरि पनि सरकारले पुनर्विचार गरेर 3 तहको सरकार, त्यसभन्दा तल समुदायको रहेको कुरालाई विशेष महत्त्वका साथ अगाडि बढाउनको निमित्त हार्दिक अनुरोध गर्दै 10औं राष्ट्रिय महाधिवेशनले आगामी सबै सक्षम हुनुहुन्छ। त्यसभित्र पनि यहाँहरूको एउटा नेतृत्व आम सहमतिको आधारमा यहाँले चुन्नुहुनेछ र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल तपाईँहरूको सुदृढीकरण, तपाईँहरूको भित्र भएका व्यवसायी साथीहरूभन्दा कहिलेकाहीँ तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्छ। केही तरका चुल्ठे मूल्य साथीहरूले सामुदायिक वनका उपभोक्ताहरूमाथि व्यक्तिहरू समातेर गलत काम गर्दाखेरि आज व्यक्ति पनि प्रभावित हुने, व्यवसायी साथीहरू पनि प्रभावित हुने, त्यसै गरी कर्मचारी साथीहरूमाथि पनि एकै ठाउँमा मुसिने काम भइराखेको छ। यसलाई फिल्टर गर्नु आवश्यक छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले हाम्रा कुनै साथीहरू त्यस्ता गलत काममा लाग्छन् भने त्यसको फिल्टर गर्ने हामीले परिषदबाट निर्णय गरेका छौँ। यसमा सबैजना एक मना एक ढिका भएर अगाडि बढ्नु आवश्यक छ र वन क्षेत्रलाई सुगन्धित एउटा सुशासनको हिसाबले राम्रो वन क्षेत्र बनाउनको निमित्त तपाईँ हाम्रो नयाँ टिमले एउटा जुझारु ढङ्गबाट अगाडि बढ्नको लागि यहाँलाई सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। सहकार्यको प्रतिबद्धतासहित आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा म सामुदायिक वन उपभोक्ता महासङ्घका आदरणीय अध्यक्ष भारती पाठकज्यूलाई महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो बिचमा विशिष्ट अतिथि उद्योग वाणिज्य महासङ्घका अध्यक्ष उहाँको कार्यव्यस्तताले हामीसँग बिदा लिँदै हुनुहुन्छ। तसर्थ म आदरणीय अध्यक्षज्यूलाई, उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्ष एवं विशिष्ट अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र विशिष्ट अतिथिज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म कार्यक्रम निरन्तर अगाडि बढाउने अनुमति चाहन्छु। अब हामीले हाम्रो प्रत्येक महाधिवेशनहरूमा वन क्षेत्रमा विशिष्ट योगदान पुर्याउने महानुभावहरूलाई, उद्योगी व्यवसायहरूलाई हामी सम्मानको कार्यक्रम गर्ने गर्छौँ। म उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महासङ्घका अध्यक्ष एवं कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी सम्मानको कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। विशिष्ट योगदान पुर्याउने महानुभावहरूलाई हामीले सम्मान गर्ने गर्छौँ। तसर्थ अहिले हामी वन व्यवस्थापन तथा उद्यम प्रवर्धन राष्ट्रिय पुरस्कार 2077बाट डाक्टर नयाँ शर्मा पौडेलज्यूलाई सम्मान गर्न गइरहेका छौँ। त्यो सम्मानमा 51,111 नगद राशिसहितको सम्मान पत्र हुनेछ। म तसर्थ डाक्टर नयाँ शर्मा पौडेलज्यूको संक्षिप्त परिचय यहाँहरूको बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्याङ्जा जिल्ला पिडी खोलामा 2021 सालमा पिता श्री मित्रलाल पौडेल र आमा पूर्णकला पौडेलको कोखबाट जन्मनुभएका नयाँ शर्मा पौडेलले नरोदय माध्यमिक विद्यालयबाट माध्यमिक शिक्षा उत्तीर्ण गरी पृथ्वीनारायण क्याम्पसबाट आइएससी, रामपुर क्याम्पस चितवनबाट कृषिमा बिएससी गरी युनिभर्सिटी अफ रिडिङ युकेबाट एमएससी, फरेस्ट्री र सोही युनिभर्सिटीबाट 2005 मा पिएचडी सम्पन्न गरी फरेस्ट एक्सनमा कार्यरत रहँदै उहाँ विगत 25 वर्षदेखि अध्ययन, अनुसन्धान र नीति प्रक्रियामा संलग्न हुँदै वनको उत्पादनशील र दिगो र न्यायोचित व्यवस्थापनमा उल्लेखनीय योगदान पुर्याउनु भएको छ। खास गरी सरकार, समुदाय र निजी क्षेत्रको सहकार्यमा वन क्षेत्रको सहकार्यलाई सुशासन बढाउँदै आर्थिक सम्भावनाहरूको खोजी गर्ने र त्यसलाई मूर्त रूप दिने दिशामा उहाँको लगाव र योगदान रहिआएको बेहोरा अनुरोध गर्न चाहन्छु। अब म उहाँलाई हामीले जुन पुरस्कार सम्मान गर्दैछौँ त्यसमा सम्मान पत्र पनि छ, त्यसको बेहोरा यहाँहरूको बिचमा वाचन गर्ने अनुमति चाहन्छु। नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घ, कोटेश्वर 32 काठमाडौँ, वन व्यवस्थापन तथा उद्यम प्रवर्धन राष्ट्रिय पुरस्कार 2077।
डाक्टर नयाँ शर्मा पौडेलज्यू। नेपालको वन तथा वातावरण क्षेत्रको समुन्नत विकास, वन पैदावार सदुपयोग तथा वन उद्यम प्रवर्धनका सवालमा गैर सरकारी क्षेत्रबाट तपाईले पुर्याउनु भएको योगदानको साथै यस महासंघ र अन्य सरकारवाला संस्थाहरूबीच सम्बन्ध विस्तारमा यहाँले निर्वाह गर्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै यस महासंघको 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको शुभ अवसरमा तपाईलाई वन व्यवस्थापन तथा उद्यम प्रवर्धन राष्ट्रिय पुरस्कार 2077 बाट सम्मानित गरिएको छ। आगामी दिनमा यहाँको ज्ञान, कुशल सिप र बौद्धिक क्षमताले वन तथा वातावरण क्षेत्रको विकास एवं वन पैदावार सदुपयोगका क्षेत्रमा उच्चतम योगदान पुग्न सकोस् भन्ने शुभेच्छा सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अनिल कुमार रञ्जी महासचिव, हामीले प्रमुख अतिथिमा केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको हस्ताक्षर रहेको छ। त्यसैगरी महासंघका अध्यक्ष श्यामसुन्दर ढकालज्यूले हस्ताक्षर गर्नुभएको छ। मिति 2077 फागुन 23 गते आइतबार। म यो पुरस्कार ग्रहण गरिदिनु हुन डाक्टर नयाँ शर्मा पौडेलज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु र यो पुरस्कार प्रदान गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मानित व्यक्तित्व डाक्टर नयाँ शर्मा पौडेलज्यूलाई मञ्चमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म अब ज्येष्ठ उद्यमी सम्मान 2077 बाट सम्मानित व्यक्तित्व श्री दामोदर प्रसाद घिमिरेज्यूलाई म सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ प्रदेश नम्बर 1 विराटनगरबाट प्रतिनिधित्व गर्नुहुन्छ। ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 9 लुबुमा विक्रम सम्वत 2000 साल कार्तिक 13 मा जन्मनुभई हाल विराटनगर महानगरपालिका वडा नम्बर 1 पोखरियामा रहनुभएका तपाईले 2040 सालदेखि हालसम्म पोखरिया घरेलु काष्ठ उद्योग र सुनकोशी काष्ठ उद्योग सञ्चालन गरी वन पैदावारमा आधारित उद्योगलाई निरन्तरता दिई रोजगारी सिर्जना, उद्योग व्यवसाय प्रवर्धनका साथै हाल नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ मोरङका सल्लाहकार रही यस महासङ्घको क्रियाकलापमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएकोले कदर स्वरूप यस महासङ्घको 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको शुभ अवसरमा यहाँलाई ससम्मान ज्येष्ठ उद्यमी सम्मान 2077 बाट सम्मानित गरिएको छ। यहाँको ज्ञान र सिपले आगामी दिनमा पनि वन पैदावारमा आधारित उद्योग व्यवसाय क्षेत्रमा उच्च योगदान पुग्ने विश्वाससहित यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। म सम्मानित व्यक्तित्व दामोदर प्रसाद घिमिरेज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वरिष्ठ उद्यमी सम्मान 2077 बाट श्री बसन्त रोक्का छेत्रीज्यू, मकवानपुर जिल्ला हेटौडा महानगरपालिका वडा नम्बर 19 हटियामा स्थायी बसोबास भई हाल तिलोत्तमा नगरपालिका वडा नम्बर 16 मधबलिया रूपन्देहीमा रहनुभएका तपाईले माउन्ट एभरेस्ट कत्था मिल्स प्राली लगायत रूपन्देही, ललितपुर, मकवानपुर, चितवन र झापा जिल्लामा विभिन्न काष्ठ तथा गैर काष्ठ वन पैदावारमा आधारित उद्योगहरू स्थापना गरी वन पैदावारको सदुपयोग तथा रोजगारी प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याउनुका साथै विगतमा यस महासङ्घको सल्लाहकार रही महासङ्घको गतिविधिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएकोले कदर स्वरूप यस महासङ्घको 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको शुभ अवसरमा यहाँलाई ससम्मान वरिष्ठ उद्यमी सम्मान 2077 बाट सम्मानित गरिएको छ। यहाँको ज्ञान सिप र अनुभवले आगामी दिनमा पनि यस वन पैदावारको सदुपयोग र सम्बन्धित उद्योग व्यवसायमा क्षेत्रमा उच्च योगदान पुग्ने विश्वाससहित यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दछु। त्यसैगरी वरिष्ठ उद्यमी सम्मान 2077 बाट आदरणीय भद्रमान गुरुङज्यू, खोटाङ जिल्लाको कुबिन्डे गाविस वडा नम्बर 8 मा विक्रम सम्वत 2005 मा जन्मनुभई हाल धरान उपमहानगरपालिका वडा नम्बर 11 दुर्गाचोकमा स्थायी बसोबास भई 2042 देखि बुद्ध सहमिल स्थापना तथा सञ्चालन गरी वन पैदावारको सदुपयोग तथा रोजगारी
प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याउनुका साथै 2061 देखि महासङ्घको विभिन्न पदमा क्रियाशील रही वन पैदावारमा आधारित उद्योग तथा व्यवसायको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएकोले कदर स्वरूप यस महासङ्घको 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको शुभ अवसरमा यहाँलाई ससम्मान वरिष्ठ उद्यमी सम्मान 2077 बाट सम्मानित गरिन्छ। म भद्रमान गुरुङज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। म सम्पूर्ण सम्मानित व्यक्तित्वहरूमा महासङ्घको तर्फबाट पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको धेरै लामो समयमा त छैनौँ, हामीसँग अब केवल 3 जना वक्ता हुनुहुन्छ। स्वयं मन्त्रीज्यू हुनुहुन्छ, त्यसपछि धुलखेल नगरपालिका एवं नगरपालिका सङ्घका अध्यक्ष अशोक ब्यान्जुज्यू हुनुहुन्छ, वन मन्त्रालयका सचिवज्यू हुनुहुन्छ। तर पनि मन्त्रीज्यूले उहाँको कार्यव्यस्तताको कारण अनुरोध गर्नुभयो मलाई पहिला समय दिनु पर्यो, मेरो कार्यव्यस्तता छ भनेर। तसर्थ म अब कार्यक्रमलाई सोही अनुरूप व्यवस्थापन गर्दै अब सम्मानित व्यक्तित्वहरूको तर्फबाट आफ्नो संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुन डाक्टर नयाँ शर्मा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, अतिथिज्यूहरू, व्यवसायी प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित मित्रहरू, पहिला त यो हामीलाई आज 10औं महाधिवेशन र 21औं साधारण सभामा यहाँहरूले जुन सम्मान प्रदान गर्नुभयो त्यसको लागि म सबै सम्मान प्राप्त गर्ने साथीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु र साथै यो अधिवेशन र साधारण सभाको सफलताको शुभकामना गर्दछु। मलाई यो सम्मानले अरू धेरै भारी बोके जस्तो फिल भएको छ। खास गरी नेपालको वन क्षेत्र, यसको सम्वर्धन र हाम्रो राष्ट्रिय नारा जुन समृद्धि हैन समृद्ध नेपाल छ, त्यसमा वन क्षेत्रले पुर्याउनु पर्ने जुन योगदान थियो त्यो धेरै नै कम छ। अघि नै कुरा आइसकेको छ। हामीले सामान्यतः यही अहिलेकै पञ्चवर्षीय योजनाभित्र पनि हैन 3 करोड CFT सम्म काठ उत्पादन गर्ने लक्ष्य लिएकोमा अहिले त हामी 2 भन्दा पनि तलै छौँ होला। तर अब कतिपय अध्ययन अनुसन्धानहरूले 9 देखि 12 करोड CFT सम्म काठ उत्पादन हुने, त्यो भन्दा बाहेक वन क्षेत्रमा काठ मात्रै होइन गैर काठ जन्य पदार्थहरू र त्यस्तै यो हामीले यहाँ मैले हेर्दैछु वन पैदावार उद्योग व्यवसायी भनिरहँदाखेरि अलिकति वनसँग सम्बन्धित सेवाहरूको पनि कुरा छ। खास गरी टुरिज्मदेखि लिएर अरू विभिन्न क्षेत्रहरू छ व्यवसायको, त्यो क्षेत्रमा कसरी विस्तार गर्न सकिएला। त्यस्तो हुँदाखेरि हाम्रो यहाँहरूको यो अधिवेशनमा यो साधारण सभामा 2टा विषयहरू छलफल योग्य होलान् भन्ने ठान्छु। एउटा त अहिलेको व्यवसाय धेरै साँघुरो छ, भलै थुप्रो साथीहरूले यसबाट चाहिँ व्यवसाय सञ्चालन गर्नुभएको छ, रोजगारी प्राप्त भएको छ, तर हाम्रो त्यसको टोटल पोटेन्सियलको रेसियोमा धेरै कम छ र यसलाई आफ्नो हैन यहाँको नेचुरल रिसोर्सको पुरा प्रोडक्टिभिटी कसरी रियलाइज गर्ने, कसरी मेटेरियलाइज गर्ने, त्यो दिशामा हाम्रो छलफल धेरै जानुपर्छ होला, एउटा पोइन्ट। दोस्रो, अघि अलिकति हाम्रो भारतजीले पनि प्रसङ्ग ल्याउनु भयो, हाम्रो वन क्षेत्रको व्यवसाय अहिले पनि सामाजिक हिसाबले सम्मानित प्रतिष्ठित हुन सकिरहेको छैन। अझै त्यसलाई कसरी मोर कम्पिटेटिभ, मोर ट्रान्सप्यारेन्ट, मोर फेयर कसरी बनाउने होला, त्यो विषयमा पनि छलफल आवश्यक छ जस्तो लाग्छ। र अहिलेको समस्या अलिकति हैन हाम्रो एक्जिस्टिङ रुलहरू अथवा गभर्नमेन्ट डिसिजनहरूबाट हेऱ्यो भने पनि 2-3वटा कुरा इम्पोर्टेन्ट छ। एउटा त रिसोर्सको एउटा सस्टेन्ड सप्लाई कसरी इन्स्योर गर्ने होला, त्यो नहुँदासम्म वन क्षेत्रमा लगानी ल्याउन, वन क्षेत्रमा मान्छेले ढुक्क भएर 50औं वर्षको प्लानसहित बिजनेस गर्न गाह्रो छ। अहिले भनौँ न, अहिले यही गएको 2 वर्ष चाहिँ अलमोस्ट विभिन्न हिसाबले डिस्टर्ब भएको छ, बेला बेलामा डिस्टर्बेन्सहरू भइरहेछन्। त्यो हिसाबले अलिकति हैन जहाँ इन्भेस्ट गरिन्छ त्यसको अलिकति रिसोर्सको सप्लाईको सस्टेन्ड सप्लाईको एस्योरेन्स अलिकति राज्यले दिन सक्नु पर्यो। दोस्रो कुरा, अलिकति यसलाई यो बिजनेसलाई प्रमोट गर्नलाई थोरै केही हामीले भन्छौँ राष्ट्रियता, यहाँनिर चाहिँ जुन हाम्रो आफ्नो डोमेस्टिक प्रोडक्ट
जुन इन्भाइरोमेन्टली पनि सस्टेनेबल प्रोडक्ट छ यसलाई अलिकति प्रायोरिटी दिने केही डिसिजनहरू पनि आवश्यक हुन्छन् कि जसले गर्दाखेरि यसको कम्पिटेटिभ अरू प्रोडक्टहरू जस्तो आइरन एल्युमिनियम प्लास्टिक हैन अरू चिजको तुलनामा अलिकति हामीले काठजन्य वनजन्य पैदावारहरूलाई प्रायोरिटी दिन सकियोस्। त्यसमा राज्यले केही पोलिसी लिन सकिन्छ कि र अलिकति प्रमोसनल एक्टिभिटीहरू पनि गर्नुपर्छ होला। त्यस्तो भयो भने सम्भवतः अहिलेको हाम्रो इकोनोमीको 5 टाइम्ससम्म बढ्न सकिन्छ होला। त्यसका लागि यहाँहरूको चाहिँ छलफल यहाँहरूको लगाव त्यो दिशामा रहने कुरा रहोस् भन्दै शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। डाक्टर नयाँ शर्मा पौडेलज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी एकदम संक्षिप्त कार्यक्रम अगाडि बढिरहेको छ। म यहाँहरूलाई अनुरोध गरौँ अब आफ्नो संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु न। नेपाल नगरपालिका सङ्घका अध्यक्ष तथा धुलखेल नगरपालिकाका प्रमुख श्री अशोक बेन्जुज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घको यो 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाका सभापति एवं संस्थाका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, कार्यक्रममा उपस्थित रहनुभएका वन मन्त्रालयका सचिवज्यू, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, सामुदायिक वन उपभोक्ता समितिका महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण मञ्चमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्व महानुभावहरू, आजको कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण यस संस्थाका सदस्य महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सबभन्दा पहिला संस्थाको साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। अहिले संविधानले हामीलाई 3 तहको सरकार निर्माण गरेको छ। 3 तहको सरकारहरूमा स्थानीय सरकारहरू सबभन्दा बढी सामाजिक रूपान्तरण, आर्थिक प्रगति र जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्ने जिम्मेवारी प्राप्त गरेको छ। संविधानले 22वटा एकल अधिकार दिएको छ र स्थानीय सरकारहरू अब जनताको घरदैलोको सरकारको रूपमा स्थापित हुँदै गइरहेको छ र यसले सामाजिक रूपान्तरणमा, आर्थिक समृद्धिमा र जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्ने सवालमा सबल नेतृत्व प्रदान गर्दै आइरहेको छ। यो सरकार केवल जननिर्वाचितहरूले मात्र सञ्चालन गरेर सरकार सार्थक हुन सक्दैन। समाजका विभिन्न वर्ग, क्षेत्र र अर्थतन्त्रका सम्भावनाहरूलाई हामीले बोकेर अगाडि बढ्नुपर्छ। यो सम्भावनाको क्षेत्रहरूलाई कसरी हामीले एकीकृत ढङ्गले जानुपर्छ र कसरी जाँदाखेरि देशको आर्थिक समृद्धिको पाटोलाई मजबुत बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले हेर्ने हो भने हाम्रा देशमा रहेको प्राकृतिक स्रोतहरूलाई, हाम्रो सम्पदाहरूलाई हामीले संरक्षण गर्ने, यसको विकास गर्ने र यसको विकासको माध्यमद्वारा समृद्धि जनताको घरदैलोमा पुर्याउनका लागि हामीले काम गर्नुपर्ने देखिन्छ। अघि उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यूले भन्नुभयो कि अरब देशहरूमा अहिले एउटा तेलको उत्पादनले मात्र विश्वका समृद्ध देशहरूको तहमा पुगेको छ। तपाईँ संसारका अन्य देशहरूमा हेर्नुभयो भने पनि धेरै कुराहरूले त्यो देशको साना साना विकासहरूले त्यो देशको आर्थिक समृद्धि चाहिँ ठुलो परिवर्तन आएको छ। हाम्रो देशमा त्यस्तो के हुन सक्छ? हाम्रा प्राकृतिक स्रोत र सम्पदाहरू यसलाई व्यावसायिक जीवन दिन सक्यो भने हाम्रा नेपाली समाजको आर्थिक समुन्नतिको आधार हुन सक्छ भने त्यो पर्यटन हुन सक्छ, त्यो हाम्रो ऊर्जा हुन सक्छ, त्यो कृषि हुन सक्छ र हाम्रो यो वन पैदावारका र प्राकृतिक स्रोत सम्पदाहरू हुन सक्छ। यसलाई व्यावसायिक जीवन दिनका लागि कानुनमा कहाँनिर समस्या छ, नीति नियममा कहाँनिर समस्या छ, हाम्रा व्यवहारमा कहाँनिर समस्या छ, हाम्रा उद्योग व्यवसायीहरूलाई कसरी मैत्रीपूर्ण वातावरण बनाउन सकिन्छ र उनीहरूले आर्थिक समृद्धिको आधार निर्माण गर्न सक्छ भन्ने सन्दर्भमा हामीले अत्यन्त जिम्मेवार भएर सोच्नुपर्ने बेला आयो। कुनै जमाना थियो सरकारले सबै कुरा गर्छ भन्ने, अब सरकारले मात्र सबै गर्न सक्दैन। सरकार सँगसँगै मानवीय चेतना, मानवीय क्षमताहरू, मानवीय तागतहरूले पनि राष्ट्र निर्माणमा योगदान पुर्याउन सक्छ। त्यसको सङ्गठित शक्तिहरूलाई हामीले सबल बनाउनुपर्छ। त्यसकारणले सिंहदरबारले मात्र सबै देशको विकास हुन सक्दैन। जनताको घरदैलोमा शासन पुर्याउनुपर्छ भनेर 3 तहको सरकार बनेको हो। सिंहदरबारले मात्र देश बनाउने भए त्यही सिंहदरबारले मात्र आज नेपाल कहाँ पुग्नु पर्थ्यो? राजा वीरेन्द्रले नै आधारभूत आवश्यकता पुरा गर्थ्यो,
एसियाली मापदण्ड पुरा गर्छु भनेको थियो नि, तर पुरा हुन सकेन, किनभने एक्लो बृहस्पति झुट्टा हुन्छ, सक्दैन उसले। सबै मानिसहरूको साझेदारीता चाहिँ कहाँ जनाउनु पर्छ भन्दा आजको संहिताले तीन तहको सरकारको परिकल्पना गरेको छ। जुन सरकार सबभन्दा नजिक छ उसले जनताको पहिलो सेवाको काम गर्छ। यो सरकारहरूको सबलीकरण अनि व्यवसायीहरूको उद्योग व्यापार व्यवसाय कला सङ्गीत साहित्य संस्कृतिका उद्यमीहरू अनुसन्धानकर्ताहरू यी सबै राष्ट्रका चाहिँ विविध क्षेत्रबाट समाजलाई समुन्नत बनाउने तबकाहरू हुन्। ती तबकाहरूको समृद्धिको लागि राष्ट्रले काम गर्नुपर्छ। कहाँनिर व्यवसायलाई प्रवर्धन गर्दाखेरि राष्ट्र समुन्नत हुन सक्छ, कहाँनिर उद्यमशीलताको विकास गर्दा राष्ट्र समुन्नत हुन सक्छ भन्ने कुरा राष्ट्रले पहिचान गरेर त्यो समुदायको हितले नै राष्ट्रको हितमा हामीले सोच्न सक्यौँ भने मात्र राष्ट्रको समृद्धि अगाडि आउँछ। हामीले जब सरकारमा बस्छौँ, सरकारमा बस्ने बेलामा हामीले विवेकपूर्ण हामीले चाहिँ सोच अगाडि ल्याउनुपर्छ। हाम्रा निर्णयहरू, हाम्रा सोचहरू, हाम्रा कार्यक्रमहरूले आम मान्छेले के प्रभाव पारिरहेको छ, नियम बचाउनका लागि जनतालाई दुःख दिने होइन, जनताको सुखलाई नियम बदल्ने हो, नियम प्रतिस्थापन गर्ने हो। त्यो सोच हामीसँग हुनुपर्छ। कहिलेकाहीँ हामी बाहिर बस्दा सरकारले कमजोर वा अप्ठ्यारो ठान्छौँ, हामी आफै सरकारमा बस्दाखेरि हामी के सोच्छौँ भने यो नीति नियम नै मैले सधैँ पालना गर्नुपर्छ भन्ने अर्थोडक्स हुन खोज्छौँ। त्यसकारण हामी अलिकति उज्यालोमा अँधेरो देख्ने र अँधेरोमा उज्यालो देख्ने चेतना हामीसँग भयो भने सरकार विवेकशील हुन्छ। सङ्घ सरकार होस्, प्रदेश सरकार होस्, हामी जस्तो स्थानीय सरकार होस्, यो सरकारहरू जनताको समृद्धिको लागि जन्मेको सरकार हो, कसैलाई रुल गर्नलाई होइन। रुल गर्ने जमाना गइसक्यो। प्रजातन्त्रमा साझेदारी, समन्वय र सहअस्तित्वको कुरा हुन्छ। त्यो सहअस्तित्व कसरी कायम गर्न सक्छौँ, एकले अर्कालाई सम्मान कसरी गर्न सक्छौँ। ठुला पदमा बसेर मात्र मान्छेले समाजको समृद्धि गर्ने होइन, सबभन्दा साना साना ठाउँमा बसेर गरेका मानिसहरूको सृजना र त्यसको चेतनाहरूले समाजलाई समृद्ध बनाइराखेको हुन्छ। त्यो चेतनालाई, त्यो सृजनशीलतालाई, त्यो उद्यमशीलतालाई कसरी समाजको मूल प्रभावमा ल्याउने र देशको अर्थतन्त्रको सुधारमा हामी जान सक्छौँ। यो पाटोमा तीन तहको सरकारको साझेदारी, समन्वय र सहअस्तित्व, व्यवसायी, सृजनशील र उद्यमशील र अनुसन्धान र अध्ययनकर्ताहरूको साझेदारी आजको सबभन्दा आवश्यक हो। त्यसैले हामी अहिले कुनै प्रतिस्पर्धी सरकारको रूपमा होइन, समन्वय गर्ने सरकारको रूपमा, साझेदारी गर्ने सरकारको रूपमा, सहअस्तित्व, एकले अर्काको अस्तित्वलाई पहिचान गरेर हामी एकाकार भएर अगाडि बढ्ने सरकारको रूपमा हामी छौँ। र यो सन्दर्भमा म सबभन्दा बढी व्यवसायी मित्रहरूलाई राष्ट्रमा तपाईँको लगानी आफ्नो हितमा मात्र होइन, तपाईँले रोजगार सृजना गर्नुहुन्छ, तपाईँले सरकारले ट्याक्स तिर्नुहुन्छ, तपाईँले समाजको आवश्यकता परिपूर्ति गर्नका लागि तपाईँको जुन भूमिका छ त्यो भूमिका प्रबल बनाउनका लागि, त्यसलाई सबल बनाउनका लागि हामी जस्तो सरकारहरूको भूमिका कस्तो हुनुपर्छ, कसरी जान सकिन्छ। म स्थानीय सरकारहरूको तर्फबाट 293वटा नगरपालिकाको तर्फबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, हामी सँगै बसौँ, छलफल गरौँ, राष्ट्र समुन्नतिमा अब उद्यमशीलताको लागि प्रवर्धन गर्नलाई हाम्रा साझेदारी र हाम्रो समन्वय कसरी गर्न सकिन्छ यो तर्फ अगाडि बढ्नका लागि आह्वान गर्छु। र सबै सरकारहरू जनताका हुन्, जनताको प्रतिनिधि पात्र हुन् र भन्ने गरेको छ लिडर्स इज सर्भेन्ट अफ द पिपुल। नेता भनेको जनताको नोकर हो, जनताको मालिक हुने होइन। हिजो तानाशाही व्यवस्थामा मालिक हुन्थे, हामी त अब जनताको नोकर हुनुपर्छ र जनताको समृद्धिको बाटो हामीले पहिल्याउनुपर्छ। यो बाटोमा हिँड्ने सरकारहरू मात्र जनप्रिय सरकार हुन्छ, त्यो जोसुकै त्यहाँ बसोस्। यस्तो सरकारको परिकल्पना हामीले हाम्रो डेमोक्रेसीले खोजेको छ। सरकारले प्रत्येक नागरिकका चाहना र आवश्यकताहरूको लागि बाधक र बन्धक बनाउने होइन, उसलाई स्वतन्त्र उन्मुक्ति दिन सक्ने वातावरण बनायो भने मात्र संसारका देशहरूले प्राप्त गरेको उपलब्धिहरू, त्यहाँका समृद्धिहरू हाम्रो घर आँगनमा पनि आउँछ। यस्तो घर आँगनको सरकार बनाउनका लागि हामी सोही हुनेछ। तसर्थ म
छिटो अगाडि आइदिनु अनुरोध गर्दै तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वडा नम्बर 4 मा जन्मनुभई हाल झापा जिल्लाको अर्जुनधारा नपा वडा तपाईले अर्जुनधारा नपा झापाबाट दिगम्बर बाबा समिल स्थापना गरी वन पैदावारको सदुपयोग तथा रोजगारी प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याउनुका साथै वन पैदावारमा आधारित उद्योग तथा व्यवसायको क्षेत्रमा निरन्तर क्रियाशील रहँदै आउनुभएकोले कदर स्वरूप यस महासङ्घको 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको शुभ अवसरमा यहाँलाई ससम्मान उद्यमी सम्मान 2077 बाट सम्मानित गरिएको छ। सोही बेहोरा छ धनुषा जिल्ला लक्ष्मी निवास जन्मनुभई हाल धनुषा जिल्लाको बटेश्वर बस्नुहुने श्री बासुलाल महतोज्यू। अन्य बेहोरा सोही छ तनहु जिल्ला सुकौरामा विक्रम सम्वत 2012 मा जन्मनुभई हाल बागमती प्रदेश भरतपुर महानगरपालिका निवासी श्री मुक्ति भट्टराईज्यू। त्यसैगरी कास्की जिल्लाको मादी गाविस निवासी शिवानीमा विक्रम सम्वत 2011 मा जन्मनुभए हाल पोखरा महानगरपालिका वडा नम्बर 11 का स्थायीवासी श्री खेमबहादुर गुरुङज्यू। त्यसैगरी सुर्खेत जिल्लाको तत्कालीन सिम्ता गाविस बजेडी चौरमा विक्रम सम्वत 2014 मा जन्मनुभए हाल भीमदत्त नगरपालिका वडा नम्बर 4 महेन्द्रनगर कञ्चनपुर निवासी श्री कुबेर केसीज्यू। त्यसैगरी कास्की जिल्लाको पोखरा महानगरपालिका मोहरिया टोलमा विक्रम सम्वत 2018 मा जन्मनुभए हाल लुम्बिनी प्रदेश रूपन्देही जिल्लाको बुटोल महानगरपालिका वडा नम्बर 4 निवासी श्री मदन शेरचनज्यू। त्यसैगरी कर्णाली प्रदेशको सुर्खेतमा सुवेक्षा समिल उद्योग स्थापना गरी सोही ठाउँमा बसोबास गर्नुहुने श्याम कुमार भारतीज्यू। त्यसैगरी दार्चुला जिल्लाको मालिका अर्जुन गाविसमा विक्रम सम्वत 2022 मा जन्मनुभई सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला धनगढी नगरपालिका बसोबास गर्नुहुने श्री कमान सिंह धामीज्यू। त्यसैगरी ललितपुर जिल्ला ललितपुर महानगरपालिका सुन्दारा ढालाछेमा विक्रम सम्वत 2016 मा जन्मनुभई सोही स्थान निवासी श्री पुष्परत्न बाराईज्यू। सम्पूर्ण उद्योगी व्यवसायी साथीहरूलाई हामी सम्मान कार्यक्रममा छौँ, उहाँहरूलाई तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। श्री पुण्यराम लोहलाज्यू भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 5 तौमडी निवासी हुनुहुन्छ पुण्यराम लोहलाज्यू। त्यसैगरी सिन्धुली जिल्ला पाटनदेवी वडा नम्बर यो कर्मचारी सम्मान रहेको छ। विगतमा सिन्धुली जिल्ला पाटनदेवी वडा नम्बर 2 मा जन्मनुभए हाल काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 मा स्थायी बसोबास गर्नुभएका तपाईले 2053 माघ 13 देखि 2077 चैत 1 गतेसम्म निरन्तर यस महासङ्घको कर्मचारीको रूपमा कार्यरत रहनुभई महासङ्घको गतिविधिमा इमान्दारीपूर्वक जिम्मेवारी वहन गर्नुभएकोले कदर स्वरूप यस महासङ्घको 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको शुभ अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। गोविन्द दाहालज्यू हाम्रो कर्मचारी हुनुहुन्थ्यो महासङ्घको। हामी यो 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको महत्त्वपूर्ण क्षणमा छौँ। हामी अहिले सम्मान कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। सो सम्मान कार्यक्रममा सहभागी भइदिनु हुने सम्मानित व्यक्तित्वहरू र माननीय मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको अत्यन्त अन्तिम चरणमा छौँ। म अब यो 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद माधवजी। समारोहको अध्यक्ष एवं नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, सम्मानित बौद्धिक व्यक्तित्व डाक्टर नयन शर्मा पौडेलज्यू, उद्योगी व्यवसायी साथीहरू, पत्रकार मित्रहरू,
सम्पूर्ण उपस्थित महानुभावहरू, सबभन्दा पहिला महासङ्घको वार्षिक साधारण सभा र महाधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। सँगसँगै आज सम्मानित हुनुहुने डाक्टर नय शर्मा पौडेल र उद्योगी व्यवसायी साथीहरूलाई बधाई भन्न चाहन्छु। आगामी दिनमा यहाँहरूलाई अझै ऊर्जा प्रेरणा मिलोस् त्यो सम्मानले, त्यो शुभकामना पनि भन्न चाहन्छु। अघि स्वागत मन्तव्य राखिराख्दा यो संस्थाका अध्यक्षज्यूले धेरै विषयहरू प्रकाश पारिसक्नु भएको छ। खास गरेर वन क्षेत्रबाट वन पैदावारको उत्पादन, त्यसमा आधारित उद्यमशीलता प्रवर्धन, उद्योगको प्रवर्धनका विषयमा देखा परेका समस्याहरू र आगामी दिनमा के कस्ता नीतिगत, कानुनी, कार्यक्रमगत विषयहरू समावेश गर्नुपर्छ भन्ने महासङ्घको धारणा पनि राखिसक्नु भएको छ र पूर्व वक्ता महानुभावहरूले नि यो विषयमा केही विषयहरू प्रकाश पार्नु भएको छ। मैले मन्त्रालयको तर्फबाट माननीय मन्त्रीज्यूबाट विस्तृत रूपमा होला छोटकरीमा केही विषयहरू राख्ने जमर्को गर्छु। खास गरेर अघि 15औँ आवधिक योजनाको पनि कुरो उठ्यो। 15औँ आवधिक योजना तर्जुमा गर्दाखेरि हाम्रो वन पैदावारको उत्पादन के कस्तो भइरहेछ तथ्याङ्कगत हिसाबले भन्दा 1,75,00,000 क्युबिक काठ एक वर्षमा उत्पादन भएको थियो र त्यही आँकडालाई हामीले मध्यनजर गरेर योजनाको अन्तिम वर्षसम्म 3 करोड क्युबिक काठ प्रति वर्ष निकाल्न सकिन्छ भनेर त्यसरी लक्ष्य निर्धारण गरेका थियौँ र यो 15 योजनाले वन क्षेत्रलाई आर्थिक क्षेत्रको रूपमा पनि अङ्गीकार गरेको छ। त्यही हिसाबले राष्ट्रिय वन नीति 2075मा पनि हामीले वन क्षेत्रबाट उत्पादन, उत्पादकत्व वृद्धि, वनको पूर्ण क्षमतामा उपयोग भन्ने विषयलाई केन्द्रमा राखेर त्यो नीति तर्जुमा भएको अवस्था छ। तर संहिता अनुरूप प्रदेशभित्रको राष्ट्रिय वन प्रदेशको एकल अधिकार सूचीमा भएको हुनाले कानुनी व्यवस्था र संस्थागत संरचनाको व्यवस्था गर्न केही ढिलाइ भएको अवस्थाले जुन ढङ्गले हामी एकात्मक राज्य प्रणाली रहँदाखेरि जुन ट्र्याकमा हिँडेका थियौँ, अहिले अलिकति अर्को व्यवस्था अङ्गीकार गर्दाखेरि अलि अप्ठ्यारो, असहज महसुस भएको अवस्था हो र त्यो दिशातर्फ प्रदेशहरूमा कानुन बनिसकेपछि, संरचनाहरूले पूर्णता पाइसकेपछि त्यही ढङ्गले यो क्षेत्रको समस्या पनि समाधान होला भन्ने मलाई लाग्छ र सङ्घ, प्रदेश, स्थानीय तह मात्रै होइन कि सरकार एक्लैले, चाहे त्यो तिनै तहको सरकार किन नहोस्, सरकार एक्लैले सबै चिज गर्नुपर्छ भन्ने मान्यता अहिले पुरानो हुँदै गएको अवस्था छ। यसमा सबैको साझा प्रयास, साझा योगदानको जरुरी पनि हुन्छ। यसमा निजी क्षेत्रहरू, सहकारी क्षेत्रहरू, नागरिक समाज सबैको योगदानको जरुरी हुन्छ। सरकारले त एउटा लिडरसिप लिएर हिँडिदिने मात्रै हो, बाटो देखाइदिने मात्रै हो। त्यसलाई अगाडि बढाउने त यी सबै क्षेत्रको साझा प्रयासले नै हो भन्ने मेरो पनि बुझाइ छ। खास गरी मन्त्रालयको तर्फबाट भन्दाखेरि वन नियमावलीको मस्यौदा अन्तिम चरणमा हामी छौँ र कतिपय अध्यक्षज्यूले उठाउनुभएका विषयहरू वन नियमावली तर्जुमा हुँदाखेरि सम्बोधन हुने खालका छन् र त्यो नियमावलीमा सम्बन्धित सरकारवालाहरूको राय सुझावका लागि हामी यो हप्ता मन्त्रालयको तर्फबाट पठाउँछौँ र यहाँहरूको महत्त्वपूर्ण सुझावहरू प्राप्त हुनेछ र त्यो मस्यौदा परिष्कृत हुनेछ भन्ने मन्त्रालयको अपेक्षा पनि छ। सँगसँगै नीति तथा कार्यक्रम र बजेट आउने आर्थिक वर्षको तर्जुमाको चरणमा छौँ हामी। कार्यक्रमगत हिसाबले यहाँहरूले देख्नुभएका विषयहरू यदि केही छ भने तपाईँहरूको साधारण सभाबाट निष्कर्षका रूपमा मन्त्रालयमा सुझाव प्राप्त होस्, त्यसलाई हामीले नीति कार्यक्रम र बजेटमा समावेश गर्न सक्छौँ सङ्घको भन्ने पनि म यहाँ यो जानकारी गराउन पनि चाहन्छु। कटान भइसकेका काठदाउराको बिक्री वितरण ओसार पसारको सन्दर्भमा केही जटिलताहरू देखिया छन्। माघ 11 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयले प्रदेशहरूबाट लगत लिने, त्यसको आधारमा निर्णय गर्ने भन्ने निर्णय भएको थियो। त्यो प्रक्रियामै छौँ हामी। चालु आर्थिक वर्षको काठदाउरा सङ्कलनका सन्दर्भमा क्याबिनेटमा हामीले प्रस्ताव पठाएका छौँ। स्वीकृत वन व्यवस्थापन कार्ययोजना अनुसार काठदाउराको सङ्कलनलाई सुचारू नियमित गर्ने भन्ने हिसाबले त्यो प्रस्ताव क्याबिनेटमा गएको छ।
मलाई लाग्छ तुरुन्तै त्यो विषय पनि निर्णय होला र चालु आर्थिक वर्षको काठदाउरा सङ्कलनको कार्य पनि सुचारू होला भन्ने मेरो विश्वास पनि छ। अरू अब यहाँ धेरै विषयहरू उठ्यो, मैले आजै सबै थोक भन्नुपर्छ भन्ने समयका हिसाबले पनि त्यो सुविधा रहेन। बाँकी यहाँहरूसँग पटक पटक मन्त्रालयमा छलफल भेटघाट भइरहेकै छ। त्यस्तो केही महासङ्घका तर्फबाट तपाईँहरूका धारणाहरू, मागहरू, चासोहरू केही छन् भने मन्त्रालयको तर्फबाट हामी सुन्ने, सहजीकरण गर्ने हिसाबले सधैँ उपलब्ध भइरहेका छौँ, उपलब्ध पनि हुन्छौँ र यो क्षेत्रलाई कसरी उत्पादनशील क्षेत्र, आम्दानी रोजगारी सिर्जना गर्न सक्ने क्षेत्रका रूपमा अघि बढाउन सकिन्छ भन्ने हिसाबले सबैले साझा गन्तव्य, साझा उद्देश्य लिएर अघि बढौँ। त्यो भयो भने निजी क्षेत्रको जुन एउटा आकाङ्क्षा छ त्यो आकाङ्क्षा पनि पुरा हुन्छ जस्तो मलाई लाग्छ। मैले यति कुराहरू राख्दै पुनः यो साधारण सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीज्यूप्रति म महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्ततिर छौँ। पक्का पनि सम्पूर्ण अतिथि वक्ताज्यूहरूको सम्बोधनले पनि प्रश्न पारेको छ, हामी केही पीडामा छौँ। तसर्थ यस्तै बेला हो मान्छेहरूले, व्यक्तिहरूले, समूहहरूले, संस्थाहरूले सहयोगको अपेक्षा गर्ने। तसर्थ हामी त्यस्तो खालको परिवेशबाट थोरै भए पनि आशावादी भएर अगाडि बढ्ने मौका मिल्नेछ भन्ने विश्वास व्यक्त गर्दै हामीले अनौपचारिक या औपचारिक भेटघाटमा माननीय मन्त्रीज्यूसँग छलफल गरेका छौँ। उहाँ हाम्रा समस्या र पीडामा जानकार हुनुहुन्छ, उहाँ संवेदनशीलता व्यक्त गर्नुभएको छ। तसर्थ म नेपाल सरकारप्रति, आफ्नो अभिभावकप्रति यो महासङ्घको तर्फबाट धेरै आशावादी हुँदै म यो 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको समुद्घाटन मन्तव्य राखिदिनु हुन वन तथा वातावरण मन्त्री माननीय प्रेमबहादुर आलेज्यूलाई सादर अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घको 10औं महाधिवेशन एवं 21औं साधारण सभाका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन प्रतिनिधि सभाका सदस्य एवं अर्थ समितिका सभापति माननीय कृष्ण दाहालज्यू, मञ्चमा आसीन वन मन्त्रालयका सचिव, मञ्चमा आसीन महासङ्घका अध्यक्ष भारती पाठकज्यू लगायत सम्पूर्ण उपस्थित आदरणीय उद्योगी साथीहरू, वन मन्त्रालयमा कार्यरत रहनुभएका महानिर्देशकज्यूहरू, विभागीय प्रमुखज्यूहरू, राष्ट्र सेवा कर्मचारी मित्रहरू, आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम त म यो भव्य समारोहको बिचमा मलाई निम्तो दिएर 2 शब्द बोल्ने जुन मौका दिनुभएको छ, यसको निमित्त म वन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो आज एउटा खुसीको दिन पनि हो। 3 वर्षपछि हामी बीचमा एउटा भेटघाटको वातावरण सिर्जना भएको छ। एक आपसमा नयाँ नेतृत्व चयनको विषयमा तपाईँहरूको बीचमा अवश्य पनि छलफल हुनेछ र यो वृहत छलफलबाट एउटा निष्कर्ष निकालेर राम्रो नेतृत्वको चयन गर्नुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। सर्वप्रथम म नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घको 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र यस महाधिवेशनबाट अहिलेको मुलुकको आवश्यकता र महासङ्घको उद्देश्य अनुरूप अगाडि बढ्न सक्ने एक सक्रिय एवं प्रगतिशील टिम छनौट हुन सकोस् भन्ने शुभेच्छा समेत प्रकट गर्न चाहन्छु। साथै आज यस कार्यक्रममा वन पैदावार उद्यम व्यवसायको प्रवर्धनको विभिन्न विद्यामा पुरस्कृत र सम्मानित हुने सम्पूर्ण
आदरणीय साथीहरूप्रति हार्दिक बधाई एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उद्योग व्यवसाय राष्ट्रिय अर्थतन्त्रको आधार हो। कुनै पनि देशको उन्नति र समृद्धिमा उद्योग व्यवसाय प्रमुख भूमिका रहने गर्दछ। आज विश्वमा विकसित राष्ट्रहरूले उन्नत र उच्चतम उद्योग व्यवसायको माध्यमबाट नै उच्च आर्थिक विकास हासिल गरेका हुन्। देशमा जति धेरै उद्योग व्यवसायहरूको विकास हुँदै जान्छ त्यति आर्थिक क्रियाकलाप र रोजगारीको सिर्जना हुँदै जान्छ। आर्थिक क्रियाकलापहरूको गतिशीलताले नै देशको अर्थतन्त्र चलायमान र मजबुत हुने गर्दछ। नेपालको सन्दर्भमा वन मुलुकको अर्थतन्त्रको एक महत्त्वपूर्ण आधार स्तम्भ हो। नेपाल सरकारले बोकेको समृद्ध नेपाल सुखी नेपालीको सपना पुरा गर्न वन क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउन सक्दछ। आज हामीसँग लगभग 45% वन क्षेत्र छ, तर हामीले जबसम्म यसलाई उद्यमसँग जोड्न सक्दैनौँ तबसम्म यसले उच्चतम हिसाबले आर्थिक समृद्धिमा योगदान पुर्याउन सक्दैन। तसर्थ हामीले वनलाई उद्यमसँग जोड्न खोजिरहेका छौँ। यो आज मुलुकको आवश्यकता पनि हो। वन उद्यमको माध्यमबाट हरित रोजगारी सिर्जना गरी मुलुकलाई समृद्धिको दिशातर्फ लैजाने सङ्कल्प गरेका छौँ। नेपाल सरकारले यसका लागि नीतिगत, कानुनी र कार्यक्रमिक व्यवस्थामा विशेष जोड दिएको छ। मन्त्रालयले नयाँ वन नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। यसले वन क्षेत्रको विकास, विस्तार तथा जडीबुटी लगायत वनमा आधारित उद्योग व्यवसाय प्रवर्धन तथा विस्तार गर्ने नीति लिएको छ। हरित उद्यम प्रवर्धन र विकासका लागि निजी, सामुदायिक र सहकारी क्षेत्रको लगानी प्रोत्साहनमा जोड दिएको छ। हामीले वन ऐन 2076 कार्यान्वयनमा ल्याएका छौँ। यसले हाम्रो नीति अनुरूपका कार्यहरू आवश्यक कानुनी व्यवस्था गरेको छ। ऐनलाई थप सरलीकृत गर्न नियमावलीको व्यवस्था गर्दैछौँ। मैले यसअघि सामुदायिक वन उपभोक्ता महासङ्घको कार्यक्रममा पनि यस विषयमा भनेको थिएँ। हामी वन नियमावलीको मस्यौदा तर्जुमाको अन्तिम चरणमा छौँ। मन्त्रालयले अब छिटै नै सम्पूर्ण सरोकारवालाहरूसित विरत छलफल गरी अन्तिम रूप दिई स्वीकृतिको लागि अगाडि बढाउने छ। त्यसमा वन पैदावार उद्योग व्यवसाय महासङ्घको तर्फबाट समेत महत्त्वपूर्ण योगदान हुने विश्वास लिएको छु। त्यसै गरी मन्त्रालयले वन उद्यम र व्यवसायहरूको लागि बजेट कार्यक्रममा व्यवस्था गरेको छ। आगामी दिनमा मैले 3 तहको सरकारको समन्वय र सहकार्यमा यसलाई थप प्रभावकारी बनाउने अटोट गरेको छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा वन्यजन्य उद्योग विकास तथा विस्तारका लागि निजी क्षेत्रको लगानी आकर्षण गरिने गरी कार्यक्रम तर्जुमा गर्न मेरो मन्त्रालय मातहतका निकायलाई मैले निर्देशन दिइसकेको छु। यो वर्ष वनमा आधारित उद्योगहरूको नयाँ क्षेत्रहरूको पहिचान गर्ने, तिनीहरूको लागि आवश्यक कच्चा पदार्थ उत्पादन आपूर्ति व्यवस्थाको सहजीकरण लगायतका लागि सरकारले आवश्यक पहल गर्दैछ। अर्थ मन्त्रालय लगायत अन्य सरोकारवाला मन्त्रालयसँगको समन्वयमा वन पैदावारमा आधारित उद्यम व्यवसायलाई विशेष अनुदान प्रदान गर्ने कार्यक्रमहरूको लागि पहल गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। उत्पादित वस्तुको अन्तर्राष्ट्रिय बजारमा सहज निकासी गर्न आवश्यक पहलको लागि हामी सदा तत्पर छौँ। यस कार्यमा तपाईँ हाम्रो एकीकृत र साझा प्रयासको आवश्यकता महसुस गरेको छु। हिजो सरकारले वन व्यवस्थापनको लागि वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 स्वीकृत गरी लागू गरेको भए तापनि यसको कार्यान्वयनमा केही बदनियत र त्रुटिपूर्ण भएको कुरा म सार्वजनिक लेखा समिति अन्तर्गतको छानबिन उपसमितिको सदस्य रूपमा स्थलगत निरीक्षणको क्रममा पनि महसुस गरेको छु। यस विषयमा सङ्घीय संसदको दुवै सदनमा पटक पटक विषय उठान भएको छ र सरकारको ध्यान आकर्षण गराएको कुरा हामी सबैलाई अवगत नै छ। त्यसै कारणले हाम्रो अमूल्य सम्पत्ति कोही कसैबाट दुरुपयोग हुन नपाउने भन्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको निर्णयले कार्यविधि खारिज गरी छानबिनको प्रक्रिया अगाडि बढाएको हो। पछिल्ला समयमा वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारिजी विषयलाई लिएर विभिन्न नकारात्मक टिप्पणीहरू भएको भन्ने सन्दर्भमा वनको उचित व्यवस्थापनको
सरकारले गम्भीर चासो लिएको छ। कार्यविधि खारिजी पश्चात वनको व्यवस्थापन हुँदैन कि भन्ने तपाईँ सरोकारवालाहरूलाई स्वाभाविक जिज्ञासा सम्बोधन हुने गरी हामीसँग भएको वनको दिगो रूपमा व्यवस्थापन गर्न आवश्यक कानुनी व्यवस्था मन्त्रालयले गरिरहेको छ। समृद्ध लागि वन भन्ने लक्ष्यका साथ हामी अगाडि बढ्नेछौँ र काठको आत्मनिर्भर हुने गरी व्यवस्थापन गरिने विश्वास समेत दिलाउन चाहन्छु। त्यसै गरी दक्ष जनशक्तिको अभाव पनि हाम्रो लागि चुनौती भएको छ। 90% भन्दा बढी जनशक्ति विदेशी जनशक्तिबाट उद्योग सञ्चालन गर्न हाम्रो लागि विडम्बना नै भन्नुपर्छ। यसको निकासको लागि मन्त्रालयको तर्फबाट वन उद्यम प्रयोगशाला तथा तालिम केन्द्रको स्थापना गरी दक्ष जनशक्ति स्वदेशमा नै उत्पादन गर्ने कार्य यसै वर्षको बजेटमा समावेश गर्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। वन उद्यमको विकास विस्तार र यसको प्रवर्धन गर्दै वन उद्यम व्यवसायलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सम्मानजनक पेसाको रूपमा परिभाषित गर्दै अगाडि बढ्नुको विकल्प छैन। वन उद्यम व्यवसायहरूको क्षेत्रमा क्षमता अभिवृद्धि गर्दै यस क्षेत्रमा व्यवसायहरूको लगानी सुरक्षित गर्न प्रबन्धन गर्न मन्त्रालयले आवश्यक नीतिगत व्यवस्था गर्नेछ। त्यसको आवश्यक वातावरण निर्माण गर्न मन्त्रालय तपाईँ व्यवसायहरूसँग हातोमालो गर्न तयार छ। अगाडि बढ्ने विश्वास दिलाउन पनि चाहन्छु। साथै हाम्रो वन पैदावारहरूको मूल्य श्रृङ्खला अभिवृद्धि सहित उद्यम व्यवसाय प्रवर्धनमा यहाँहरूको लाग्नु हुन अनुरोध समेत गर्न चाहन्छु। यसअघि सामुदायिक वन उपभोक्ता महासङ्घको राष्ट्रिय परिषदको कार्यक्रममा व्यक्त गरिएका मन्तव्य प्रविधिको दुरुपयोग गरी मेरो मन्तव्य एडिटिङ गरी सरकारप्रति उत्तरदायी भएको सरकार हो मैले भनेकोमा अर्को प्रसङ्ग भोइस जोडी नकारात्मक सन्देश सहितको भिडियो क्लिप तयार पारी भ्रमित पार्न खोजिएको प्रति मेरो गम्भीर ध्यान आकर्षण समेत भएको छ। हुन त मलाई यस विषयमा धेरै टिप्पणी गर्नु छैन, तथापि सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा अति रञ्जित भइरहेको देखेर त्यो भ्रमलाई चिर्न त्यस विषयमा केही कुरा राख्न चाहन्छु। वर्तमान सरकार र म प्रति कुदृष्टि राख्नेहरूले यस किसिमको कुकार्य गरी जनतालाई भ्रमित पार्न खोजेको प्रश्न नै छ। तसर्थ त्यस्ता भ्रमका पछाडि नलाग्न समेत म तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस किसिमको हरकत गरी समय खेर फाल्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू आफ्नो समय खेर नफाल्नुहोस्। आफ्नो जीवन उद्यम व्यवसाय गरी समृद्ध नेपाल निर्माणमा लगाउनुहोस्। म र हाम्रो सरकारको काम कारबाही सन्दर्भमा दिइने सकारात्मक सुझाव सल्लाह सदैव स्वागत गर्नेछु। र साथै म यहाँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भन्दा, जसरी तपाईँहरू उद्योग व्यवसाय साथीहरू हुनुहुन्छ, अघि मात्र हाम्रो अध्यक्षज्यूले भन्नुभयो, उहाँले भन्नुभयो उद्योग व्यवसायहरूको घर जग्गा निलाम हुने स्थिति आइसकेको छ। एकातिर तपाईँहरू कोभिडको मारमा हुनुहुन्छ, कोभिडले गर्दाखेरि थुप्रै समस्याहरू तपाईँहरूले झेल्नु भएको छ। अर्कोतिर कसैले 100 मिल सञ्चालन गर्दाखेरि अब 100 मिल सञ्चालन गर्नुभएको छ, 100 मिलमा काठ छैन। काठ नभएपछि 100 मिल त चल्न सक्दैन। नचलेपछि के गर्नु पर्यो? जुन ठाउँमा तपाईँहरूले जग्गा भाडामा लिनुभएको छ त्यसको भाडा तिर्नु पर्यो, मिलको कर तिर्नु पर्यो, त्यहाँ बसेका चाहिने मिस्त्रीहरूलाई तपाईँहरूले चाहिने तलब दिनु पर्यो। यावत कुराहरू तपाईँहरूको माझमा छ, मैले यो कुरा बुझेको छु। तर म आदरणीय उद्योगी व्यवसाय साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, वास्तवमा यो विदेशतिर यो लागू भएको साइन्टिफिक फरेस्ट हाम्रो नेपालमा यो कुनै हालतमा पनि यो सक्सेस छैन। किन भन्दाखेरि अस्ति पनि एउटा प्रसङ्गमा मैले भन्न खोजेको थिएँ, जब हामी रुख बिरुवाबाट अक्सिजन प्राप्त गर्छौँ, त्यो रुख बिरुवा 80 वर्षको प्लान बनाएर 80 वर्षसम्म प्लट सर्पट कटान भएर त्यसलाई मरुभूमि बनाइसकेपछि, रुख जम्मै काटिसकेपछि कसरी हामीले अक्सिजन पाउँछौँ? त्योबाट ढलेको रुखबाट त अक्सिजन हामी प्राप्त गर्न सक्दैनौँ। त्यो सन्दर्भमा मैले भन्न खोजेको थिएँ, तर समय अभावका कारणले गर्दाखेरि छिटो बोल्दाखेरि
त्यसमा केही त्रुटि भएको कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। त्यो मैले चाहिने पुरै चाहिने त्यसलाई मैले विस्तृत रूपमा त्यो मैले भन्न पाएको थिएन। तर पछिल्लो चरणमा जुन चाहिने यो सरकार जनताप्रति उत्तरदायी छैन भनेर जुन चाहिने तपाईँको त्यसलाई तोडमोड गरेर जुन चाहिने भिडियो बाहिर आएको छ, एकदमै त्यसमा मेरो आपत्ति पनि छ। अर्को कुरा म यहाँहरूलाई के पनि भन्न चाहन्छु भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि आज आउने कार्यक्रम थियो, तर विभिन्न उहाँको कार्यव्यस्तताका कारणले गर्दाखेरि उहाँ आउनु पाउनु भएन र उहाँले मलाई नै यो चाहिने 10औं व्यवसाय महासङ्घको यो राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको शुभकामना भनिदिनु होला भनेर भन्नुभएको थियो। म सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै जुन वैज्ञानिक वन हाम्रो देशमा त्यो चाहिने उपयुक्त छैन भनेर जुन मन्त्री परिषदको बैठकबाट यो खारिज भइसकेको छ र विगतमा वैज्ञानिक वनमा काटिएका काठहरू छन्, यसलाई कसरी चाहिने अगाडि बढाउने भन्ने सवालमा मन्त्रालयमा यसको विषयमा विरत छलफल पनि भएको छ। यो सम्पूर्ण यसको लगत ल्याउनको लागि मन्त्री परिषदले नै माघ 11 गतेको मन्त्री परिषदको बैठकले 15 दिनभित्र त्यो लगत पठाउनु भनेर निर्णय पनि गरेको छ। त्यो लगत अहिलेसम्म आएको छैन। म यही मञ्चबाट भन्न चाहन्छु महासङ्घका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारी साथीहरूलाई म भन्न चाहन्छु तपाईँहरूले छिटोभन्दा छिटो त्यो चाहिँ लगत वन तथा वातावरण मन्त्रालयमा पठाउनुहोस्। त्यसपछि त्यो काठलाई कसरी त्यसलाई निकास दिने भन्ने सवालमा यो मन्त्रालय गम्भीर भएर यसलाई अगाडि सोच बनाएर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा, वैज्ञानिक वनको नाममा जसरी सर्पट कटान भएको छ, कम्तीमा हरियो रुखलाई बचाउने गरी, वन जङ्गललाई बचाउने गरी अहिले सामुदायिक वनको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। म के भन्न चाहन्छु भन्दा जसरी विगतमा सामुदायिक वनलाई कार्ययोजना अनुसार मात्र दिगो वन व्यवस्थापन अन्तर्गत कार्ययोजनामा सीमित भएर ढलापडा सुक्खा खडा निकाल्न पाइने जुन कार्ययोजना थियो, तर तपाईँ हामीले यदि छलफल गरेर यसलाई चाहिँ वन नियमावलीमा राखेर अगाडि बढ्ने हो भने त्यो सामुदायिक वनभित्र यदि 5000 6000 क्युफिट मात्रै छ भने, तर त्यो भित्र ढलापडा सुक्खा खडा बुढा रुखहरू 50,000 क्युफिट छ भने त्यो सम्म निकाल्ने व्यवस्थाको लागि हामी सबै छलफल गरेर हामी अगाडि बढ्न सक्छौँ। र त्यो भइसकेपछि हाम्रो मिल सञ्चालनमा पनि समस्या आउँदैन, हाम्रो उद्योगहरू पनि धराशायी हुँदैन, हामीले ब्याङ्कबाट लिएको लोनहरू पनि हामी समयमा बुझाउन सक्छौँ। यी कुरा हामी बिचमा हामी छलफल गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र अर्को कुरा, जुन निजी जग्गाभित्र आबादीमा रहेका रुखहरू छन्, अब त्यसले गर्दाखेरि तपाईँको चराचुरुङ्गीहरू त्यहाँ आउने, गुना बाँदरहरू आउने, जीवजन्तुहरू आउने र खेतीलाई पनि नष्ट पार्ने यी खालका थुप्रै आबादी जग्गाभित्र भएका रुखहरू पनि जुन रोकिएको छ, त्यसको विषयमा पनि म महासङ्घका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई म भन्न चाहन्छु, यो विषयमा पनि तपाईँहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तपाईँ एउटा ज्ञापन पत्र दिएर यो विषयमा पनि तपाईँहरू चाहिने आफ्नो कदम अगाडि बढाउनुहोस्। मन्त्रालय तपाईँहरूलाई हर कुरामा सहयोग गर्न हामी तयार छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै यो 10औं नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घको 10औं राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र सम्पूर्ण उद्योगी साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै तपाईँहरूको हरेक आवाजलाई यो वन मन्त्रालयले सुन्नेछ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। देशभरका उद्योगी व्यवसायहरूको समस्या र त्यसको समाधानका उपायमा हामीलाई आश्वस्त पारिदिनुभयो माननीय मन्त्रीज्यूले। हामी निकट भविष्यमा हाम्रो जे समस्या छ त्योबाट मुक्ति हुने कुरामा विश्वस्त हुँदै म महासङ्घको तर्फबाट माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामी कार्यक्रमको अन्तमा छौँ। माननीय मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन महासङ्घका आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सोध्नु न, अध्यक्ष सोध्नु न। अब हामी यो 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभामा हाम्रा विभिन्न उद्योगी व्यवसाय साथीहरूले आर्थिक तथा भौतिक सहयोग पुर्याउनु भएको छ। तसर्थ हामी उहाँहरूलाई कदर पत्रले सम्मान गर्न गइरहेका छौँ। म त्यो कदर पत्र वाचन गर्ने अनुमति चाहन्छु र कदर पत्र प्रदान गरिदिनु हुन नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं धुल्खेल नगरपालिकाका प्रमुख अशोक ब्यान्जुज्यूलाई अनुरोध गर्छु। त्यसै गरी दोसल्ला उडाइदिनु हुन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म यो संक्षिप्तमा वाचन गर्ने अनुमति चाहन्छु। राजेश थापा, ब्रिजटेक, मान भवन 5 ललितपुर, उहाँले भौतिक तथा आर्थिक सहयोग पुर्याउनु भएको छ। यो 10औं महाधिवेशनको सन्दर्भमा यहाँलाई उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गरिएको छ। त्यसै गरी श्री सुरेश घिम्रेज्यू, इन्द्रेणी काष्ठ दाउरा खरिद बिक्री केन्द्र, बालकुमारी ललितपुर। त्यसै गरी सीताराम अग्रवालज्यू, नेपाल टिम्बर इन्डस्ट्रिज, इटरी 10 मोरङ। कदर पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शीतल श्रेष्ठज्यू, न्यू श्रेष्ठ मेसिनरी कन्सर्न, सुन्दारा, काठमाडौँ। श्री विशु सुवेदीज्यू, न्यू भ्याली समिल, इमाडोल, ललितपुर। श्री सुमिरन आचार्यज्यू, टेक डिपो प्राइवेट लिमिटेड, काठमाडौँ। मञ्चमा आइदिनु अनुरोध गर्दछु। सुमिरन आचार्यज्यू। न्यू श्रेष्ठ मेसिनरी कन्सर्न। श्री माधव तिमल सिन्हाज्यू, जेनफेन वुड प्रो प्राइवेट लिमिटेड, नरवुड इन्डस्ट्रिज, गोकर्णेश्वर 5, काठमाडौँ। माधव तिमल सिन्हाज्यू, श्रेष्ठ मेसिनरी कन्सर्न, काठमाडौँ। दिनु न जानु न, राजनीति सरले लिने क्या, दिनु न भने। आर्थिक तथा भौतिक सहयोग गर्नुहुने सम्पूर्ण उद्योगी व्यवसायी साथीहरूलाई फेरि पुनः एकमुष्ट म महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको अत्यन्त अन्तिम क्षणमा छौँ, शुभारम्भ कार्यक्रमको। अब हामी कार्यक्रम केही क्षणमा समापनको चरणमा छौँ। यस पछाडि हामी खाना खाएर बन्द सत्र कार्यक्रम सञ्चालन गर्नेछौँ। म यहाँहरू उद्योगी व्यवसायी सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी 1 बजेदेखि बन्द सत्र कार्यक्रम शुभारम्भ गर्ने हुँदा साथीहरूले सोही अनुरूप आफ्नो समय व्यवस्थापन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म यो कार्यक्रममा उपस्थित प्रमुख अतिथि माननीय मन्त्रीज्यू, अन्य अतिथिगण, सम्पूर्ण उद्योगी व्यवसायी साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुन महासङ्घका निवर्तमान अध्यक्ष आदरणीय कपिल प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध व्यक्त गर्दछु। वस्तुगत तर्फका उपाध्यक्ष शरद अञ्जन श्रेष्ठज्यू, उपभोक्ता महासङ्घ नेपालका श्रद्धेय अध्यक्ष भारती पाठकज्यू,
नेपाल वन प्राविधिक सङ्घका अध्यक्ष कुमुद श्रेष्ठज्यू, त्यसै गरी नेपाल पर्यटन बोर्डका सदस्य बालकृष्ण शिवाकोटीज्यू र यस कार्यक्रममा सम्मानित हुनुहुने यो वन क्षेत्रमा क्रियाशील आदरणीय व्यक्तित्व नयाँ शर्माज्यू लगायत वन तथा वातावरण मन्त्रालयका विभिन्न महाशाखा प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू र अन्य सम्पूर्ण अतिथि सञ्चारकर्मी मित्रहरू र यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्नको निम्ति महाधिवेशनमा देशभरिबाट पाल्नुभएका आदरणीय उद्योगी व्यवसायी मित्र लगायत यस महासङ्घका कार्य समितिमा रहनुहुने आयोजक मित्रहरू र कर्मचारी मित्रहरू सबैलाई म हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र हाम्रा सञ्चारकर्मी मित्रहरू र उद्यमी व्यवसायी साथीहरू सबैलाई हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै कार्यक्रममा उपस्थित भएर यस गरिमामय सभामा आफ्ना मन्तव्य राखिदिनुहुने अतिथिज्यूहरू लगायत सम्पूर्णलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय मित्रहरू, स्वागत मन्तव्यको क्रममा हाम्रा अध्यक्षज्यूले व्यावसायिक क्षेत्रमा परेका पीडाहरूको विषयमा धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसै गरी बोल्ने क्रममा शुभकामना मन्तव्यको क्रममा FNCCI का अध्यक्षज्यू, नगरपालिका सङ्घका अध्यक्षज्यू, फेकोफनका अध्यक्षज्यू लगायत सम्मानित व्यक्तित्व र माननीय मन्त्रीज्यूले समेत यस क्षेत्रका विषयमा र वन मन्त्रालयका सचिवज्यूले समेत यो वन पैदावारको क्षेत्रमा, यो उद्यम व्यवसायको क्षेत्रमा रहेका चुनौती र अब गर्नुपर्ने कामहरूको विषयमा केही कुराहरू राख्नु भएको छ। तथापि म यो गरिमामय सभामा केही महासङ्घका छुटेपुटेका कुराहरू अन्य थप गर्ने यहाँ आदरणीय सहभागी मित्रहरूसँग अनुमति चाहन्छु। आदरणीय सहभागी मित्रहरू एवं अतिथिज्यूहरू, हामी सबै अब देशमा राजनीतिक परिवर्तन भइसक्यो। अब राजनीतिको निम्ति आन्दोलन र सङ्घर्ष गर्नुपर्ने बेला छैन। अब राष्ट्र समृद्धितर्फ उन्मुख हुनेछ भन्ने कुरा हामीले सुन्दै आएका हौँ। राजनीतिक दलहरूले यही कुरा गर्दै आएका हुन्। तर यति बेला विश्व कोभिडको चपेटमा परिराखेको अवस्थामा एकातिर सरकारले आफ्नो नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दा वन क्षेत्रलाई समृद्धिको आधार बनाउने योजना अगाडि बढाइराखेको थियो भने अर्कोतर्फ वैज्ञानिक वनमा केही वनहरूमा कमी कमजोरीहरू भयो भन्ने न्यूमा देशभरिको वैज्ञानिक वन मात्रै होइन सम्पूर्ण वनहरूको काठरोका गर्ने काम भएको थियो। त्यति बेला त्यो कार्यले त्यति बेलादेखि अहिले करिब करिब जेठदेखि अहिले फागुनसम्म 8 महिनाको समय बितिसकेको छ। त्यस क्रममा
छानबिन समिति, विभिन्न छानबिन समितिहरू बने, तिनका रिपोर्ट आए। सरकारको आधिकारिक क्याबिनेटले गठन गरेको समितिले पनि रिपोर्ट बुझाइसक्यो। तर पनि तपाईँ हामीले पैसा जम्मा गरेका, हामीले लिलाम सदन गरेका, राजस्व बुझाइसकेका काठहरू समेत पाउन सकेका छैनौँ। यो अत्यन्त दुःखद विषय हो। अहिले माननीय वन मन्त्रीज्यू यहाँ हुनुहुन्छ। तत्कालीन वन मन्त्रीज्यूले यो जहाँ गल्ती भएको छ तत्त ठाउँमा मात्रै रोक्नको निम्ति उहाँ स्वयं क्याबिनेटमा हुनुहुन्थ्यो। त्यो खालको पहल गर्न जरुरी थियो। त्यसरी पहल नगरिकन हठात एकैचोटि देशभरिको कार्यक्रम जुन वन क्षेत्रको मानव कारोबारै ठप्प गर्ने गरी रोक्का गरियो, त्यो अत्यन्त दुःखद थियो। तर पनि पछि बिस्तारै हामी महासङ्घ र सरकारवाला पक्षहरू सम्बन्धित निकायमा वन मन्त्रालयदेखि अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, विभिन्न समितिहरू र सम्माननीय प्रधानमन्त्रीज्यूका समेत हामी हाम्रा समस्याहरू लिएर पुग्यौँ। यही क्रममा कर्मिक रूपमा सम्बन्धित समितिहरूमा समेत हामीले हाम्रा अवधारणाहरू राख्यौँ र यही क्रममा चाहिँ अन्य वन क्षेत्रका अन्य वनका काठहरू खुला गर्ने काम भयो। तर पनि वैज्ञानिक वनभित्र कटान भएका, लिलाम भएका र राजस्व समेत हामीले बुझाएका काठहरू अझै पनि खोल्ने काम हुन सकेन। यो तपाईँ हाम्रो निम्ति अत्यन्त दुःखद विषय हो। एकातिर सरकारले समृद्धिको नारा अगाडि बढाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल, सुखी नेपालीको नारालाई अगाडि बढाउनु भएको छ। त्यही अनुरूप हामीले पनि वन पैदारमा आधारित उद्यम विकास र हरित रोजगारी सिर्जना गर्दै समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना साकार पारौँ भन्ने मूल नारालाई आत्मसात गर्दै यो महाधिवेशन सम्पन्न गर्न गइराखेका छौँ। तर कोही व्यवसायीले, कोही व्यक्तिले, कोही उपभोक्ताले तपाईँ हामी व्यवसायीसँग काठ किन्न आउनुभयो, कुनै वन पैदावार किन्नुभयो, पैसा बुझाउनु भयो भने हामीले के उहाँलाई चाहिँ यदि मानौँ त तिरेको मूल्यको सामान दिएनौँ भने हामीलाई तत्काल कारबाही हुन्छ। ठगीमा, छलीमा, केमा कारबाही हुन्छ उद्योग व्यवसायहरूलाई। तर दुःखको कुरा 8 महिना बितिसक्दा पनि हामीले बुझाएको न राजस्व फिर्ता हुन्छ न काठ पाइन्छ। त्यसकारण अहिले यहाँ माननीय प्रमुख अतिथि माननीय वन मन्त्रीज्यूलाई म हार्दिक अनुरोध, विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने अन्य काठको विषय, अब वनको व्यवस्थापन कसरी गर्ने भन्ने विषय सरकार र सरकारवालाहरूको छलफल र चासोको विषय हुन सक्छ। तर तपाईँ हामीले हाम्रो घर जाए जेथा धरोटी राखेर, ब्याङ्कमा धरोटी राखेर सामान किनेको र सरकारलाई राजस्व बुझाएको काठ चाहिँ तत्काल पाउने व्यवस्था गर्नको निम्ति म यही सम्मानित सभा मार्फत जोरदार अनुरोध गर्न चाहन्छु। हुन त माननीय मन्त्रीज्यूले आश्वासन पनि दिनुभएको छ, हामी छिटै त्यो प्रयत्नमा छौँ भनेर भन्नुभएको छ र त्यसै गरी वन सचिवज्यूले पनि त्यो कुराको झझल्को दिनुभएको छ। तथापि यदि हामी एकातिर समृद्धिको नारा लाउने तर अर्कोतिर 8-8 महिनासम्म व्यवसायीले जम्मा गरेको काठ नपाउने हो भने कसरी समृद्धि हासिल हुन सक्छ? हामी समृद्धिको नारालाई कसरी विश्वास गर्न सक्छौँ? त्यसकारण आदरणीय मित्रहरू, समृद्धि प्राप्त गर्नको निम्ति, कुनै पनि राष्ट्रले समृद्धि प्राप्त गर्नको निम्ति त्यो देशको स्रोतको समुचित उपयोग हुन जरुरी छ। त्यो स्रोतको समुचित उपयोग गर्न जरुरी छ। त्यसको निम्ति हामी वन तथा वातावरणको क्षेत्रमा क्रियाशील उद्यमी व्यवसायीहरू हामी वन क्षेत्रलाई, हाम्रो स्रोतलाई नियमित रूपमा हाम्रा उद्यम व्यवसाय चल्न सक्ने गरी आम उपभोक्ताले सरल सहज रूपमा काठ चाहिँ प्राप्त गर्न सक्ने गरी पाउने गरी हामी हाम्रा गतिविधि र हाम्रो उद्यम व्यवसाय अगाडि बढाउन तयार छौँ। र त्यसै गरी हामीले हाम्रो अधिवेशनले यहाँ केही कुरा अघि भारतीजीले भन्नुभएको थियो, केही सकारात्मक सोच जरुरी छ, केही सुध्रिन जरुरी छ भन्ने हो। वास्तवमा अघि मन्त्रीज्यूले बोल्ने क्रममा भन्नुभयो
म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले यो वन तथा वातावरणको क्षेत्रमा यहाँको उद्यम व्यवसायको क्षेत्रलाई मर्यादित बनाउन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै मर्यादित बनाउनुको निम्ति हाम्रो मन्त्रालय अग्रसर छ भनेर जुन कुरा भन्नुभएको छ, त्यो कुराको म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु र त्यस कुराको निम्ति सम्पूर्ण साथीहरूलाई चाहिँ ताली बजाएर उहाँलाई चाहिँ भोलि त्यो कार्यान्वयन गर्नेतर्फ अग्रसर हुनको निम्ति उहाँलाई अग्रसर बढाउन, उहाँलाई ऊर्जा प्रदान गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। आदरणीय उद्यमी व्यवसाय मित्रहरू, अहिले प्रमुख अतिथिज्यूले धेरै नीति निर्माणको कुरामा बन्यो त बन्यो, अब हामी नियमावली बनाउने क्रममा छौँ, छिटै बनाउँछौँ भन्नुभएको छ र निजी क्षेत्रको, निजी वनको निजी आबादीको विषयमा पनि कुरा उठाउनु भएको छ। त्यो विषयमा वास्तवमा उहाँ माननीयज्यूको कुरा स्वागत योग्य छ। म त्यसको निम्ति पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र अरू अब हामी यो उद्यम व्यवसायको क्षेत्रलाई कसरी सम्मानित र यसले कसरी रोजगारी सिर्जना गर्ने र राष्ट्रलाई समृद्धिमा टेवा पुर्याउन सक्छ भन्ने विषयमा हामी पनि वन मन्त्रालय र अन्य सरकारवाला निकायहरूसँग सधैँ सहकार्य र छलफल गरेर अगाडि बढ्न तत्पर रहेको कुरा समेत म यहाँ निवेदन गर्न चाहन्छु। र अघि माननीय मन्त्रीज्यूले जिल्लामा लगत सङ्कलनको लागि चाहिँ पठाएका छौँ, लगत आइपुगेन, अझै पनि 15 दिनलाई भनेको आइपुगेन। तपाईहरूले पनि त्यो लगत सङ्कलन कार्यमा सहयोग पुर्याइदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। हामी निजी क्षेत्रको हैसियतले त्यो कुरा हामीले प्रयत्न गरेर सहयोग पुर्याउने कुरा त गर्नेछौँ, तर यो लगत सङ्कलन गर्ने काम र जिम्मेवारी भनेको सरकारी निकायकै हो। उहाँहरूसँगै सबै रेगतका कागजात हुन्छ, हामीले मागेर बरु नपाउन सक्छौँ। त्यसकारण नेपाल सरकार मार्फत, सम्बन्धित प्रदेश मार्फत र डिभिजन वन कार्यालयहरू मार्फत चाहिँ त्यो लगत तत्काल मागेर अनि त्यसको चाहिँ उचित निकास खोज्नको निम्ति म यो गरिमामय सभामा माननीय मन्त्रीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उद्यमी व्यवसाय मित्रहरू, अब म लामो समय लिन चाहन्न। हामी मन्त्रालयका माननीय मन्त्रीज्यू, माननीय सचिवज्यू लगायत महाशाखा प्रमुखहरू, विभागीय प्रमुखहरू यहाँ अहिले हुनुहुन्छ। उहाँहरूसँग हामी भोलि पनि उहाँहरूलाई भेटेर हाम्रा कुराहरू राखेर छलफल गरेर यो क्षेत्रलाई कसरी सम्मानित र मर्यादित बनाउन सकिन्छ र यो पेसा व्यवसायमा भोलि कसरी आकर्षण गराउन सकिन्छ। आज हाम्रा भाइ भतिजाहरू, हाम्रा छोराछोरीहरू यो वनको क्षेत्रमा आउन तयार छैनन्, तर यो क्षेत्रलाई समृद्धिको आधार बनाउन सकिन्छ भन्ने बुझ्दै पनि यो क्षेत्रमा अब हामीले व्यवसाय मैत्री, सुशासन मैत्री नीति निर्माण गरेर अगाडि बढ्न जरुरी छ। त्यस कार्यको निम्ति महासङ्घ र हामी सम्पूर्ण उद्यमी व्यवसायहरू सरकार र सरकारवाला निकायहरूसँग सहकार्य गर्न तत्पर छौँ भन्ने कुराको अनुरोध गर्दै र यो आजको यस सभामा सम्मानित हुनुहुने, राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने आदरणीय व्यक्तित्व नयाँ शर्मा लगायत सम्पूर्ण हाम्रा उद्यमी व्यवसायी साथीहरूलाई बधाई तथा शुभकामना दिँदै र यो कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला, ऊर्जा र भोलिका दिनमा हाम्रा अप्ठ्याराहरू सहज बनाइदिनुको निम्ति उपस्थित भएर आफ्ना अभिव्यक्ति राख्नुभएका सम्बन्धित वक्ताहरू लगायत प्रमुख अतिथि माननीय वन मन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय वन, जय उद्यम। धन्यवाद महासङ्घका निवर्तमान अध्यक्ष आदरणीय कपिल प्रसाद अधिकारीज्यू। अब हामी मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रममा छौँ। म वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु न कार्यक्रमका अध्यक्ष एवं महासङ्घका आदरणीय अध्यक्ष श्याम सुन्दर ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं धुलखेल नगरपालिका प्रमुख अशोक ब्यान्जुज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तमा छौँ। यो 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाको शुभारम्भ समारोहको प्रत्यक्ष प्रसारण गर्ने न्युज 24 टेलिभिजन लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म महासङ्घको तर्फबाट फेरि पनि एकपटक धेरै धेरै धन्यवाद
सहित आभार व्यक्त गर्न चाहन्छु। अब म 2वटा कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। म सो कार्यको लागि वन तथा वातावरण मन्त्रालयका सचिवज्यू र नगरपालिका सङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र म कदर पत्र ग्रहण गर्न अगाडि आइदिनु हुन अनुरोध गर्दछु। श्री विशु सुवेदी, न्यू भ्याली समिल, इमाडोल, ललितपुर। उहाँको प्रतिनिधि। त्यसै गरी सुमिरन आचार्यज्यू, टेक डिपो, काठमाडौँ। ठिकै छ, धन्यवाद। अब हामीले यो कार्यक्रमको अन्तमा छौँ। म प्रमुख अतिथि र विशिष्ट अतिथिगण, सम्पूर्ण अतिथिगण र उद्योगी व्यवसाय मित्रहरूलाई हामीले खानाको व्यवस्था गरेका छौँ। अब त्यो खानामा सहभागी हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै म यो शुभारम्भ कार्यक्रम आदरणीय अध्यक्षज्यूको अनुमतिले यहीँ समापन भएको जानकारी गराउन चाहन्छु र म आफू पनि बिदा हुन्छु। हस्, धन्यवाद।